एक राम्रो लिडर बन्नको लागि राम्रो श्रोता बन्न एकदमै आवश्यक छ। नमस्कार, बोल्दैछु मोटिभेसनल स्पिकर एन्ड लाइफ कोच तपाईहरुकै प्रिय मित्र बाबु काजी। सधैँ चाहिँ आज पनि अडियो समरी फेरि पनि लिएर उपस्थित भइसकेको छु र आजको अडियो समरीमा भने विश्वविख्यात पुस्तक जोसेफ मर्फीद्वारा लेखिएको द पावर अफ सबकन्सियस माइन्ड तपाईको अवचेतना मनको शक्तिको पाठ 1 लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोबाट तपाईको जिन्दगीमा आमूल परिवर्तन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। आउनुहोस् सुरु गरौँ। तपाईको अवचेतना मनको शक्ति। यो किताबले तपाईको जीवनमा कसरी चमत्कार गर्न सक्छ। मैले संसारका कयौं महिला तथा पुरुषको जीवनमा चमत्कार भएको देखेको छु। यदि आफ्नो अवचेतना मनलाई उचित प्रयोग गर्नुभयो भने तपाईको जीवनमा पनि चमत्कार परिवर्तन हुन सक्छ। यो पुस्तक तपाईलाई त्यही चमत्कारी गुण सिकाउने उद्देश्यले लेखिएको हो। यसबाट तपाईले आफ्नो सोच्ने शैलीमा सकारात्मक रूपले विकास भएको पाउनुहुनेछ र आफ्नो भाग्य बनाउन सक्नुहुनेछ, किनकि हरेक मान्छे दैनिक रूपमा जस्तो सोच्दछ व्यवहारमा ऊ त्यस्तै हुन पुग्दछ। तपाईलाई यी प्रश्नका उत्तर थाहा छन्? कुनै व्यक्ति दुखी र अर्को सुखी किन हुन्छन्? किन कुनै व्यक्ति सम्पन्न हुन्छन् अनि कुनै निराश र निर्धन? किन कुनै व्यक्ति कातर र डरपोक हुन्छ भने अर्को चाहिँ आत्मविश्वासी र निडर? किन कुनै व्यक्ति राम्रो आरामदायी घरमा जीवन बिताइरहेको हुन्छ र अर्को भने झुपडीमा? किन कुनै व्यक्ति सफल र अर्को असफल हुन्छ? किन कुनै व्यक्ति उत्कृष्ट र चर्चित पनि अर्को मध्यम स्तरको र गुमनाम हुन पुग्छ? किन कुनै व्यक्ति आफ्नो काम कुशलतापूर्वक गर्न सक्छ र अर्को भने मरिमेटी छाडा टार्ने ढङ्गले काम गर्छ? किन कुनै मान्छे निको हुन नसक्ने रोगबाट पनि मुक्त हुन्छ र अर्को भने सुविधा सम्पन्न अस्पतालको उपचारका बावजुद निको हुन सक्दैन? किन असल मान्छेहरू दिमागमा आउने बेकारका चिजहरूले ग्रसित हुन्छन्? किन अधर्मी र अनैतिक मान्छे पनि सफल हुन्छन् र राम्रो स्वास्थ्य लाभमा गर्छन्? किन एउटी महिलाको सफल दाम्पत्य जीवन चलिरहेको हुन्छ तर उसकी बहिनीको भने बित्न बाधा परिरहेको हुन्छ? के यी प्रश्नहरूको उत्तर तपाईको चेतना अथवा अवचेतना मनमा छन्? पक्कै पनि हुनुपर्छ। यो पुस्तक पढ्नु भयो भने माथि उल्लेख गरेका प्रश्नको जवाफ पक्कै पाउनुहुनेछ। यो किताब लेख्नुको उद्देश्य माथि उल्लेख गरिएका र त्यस्तै खालका प्रश्नहरूको सुस्पष्ट उत्तर खोज्ने प्रयास स्वरूपमा मैले यो किताब लेख्ने जमर्को गरेको छु। यसमा मैले एकदम सरल ढङ्गमा तपाईको मस्तिष्कको मौलिक सत्यलाई बयान गर्ने प्रयास गरेको छु। यद्यपि जीवनको र मस्तिष्कको नियम सरल ढङ्गमा बयान गर्न सम्भव छ भने मलाई लाग्छ यस किताबमा प्रयोग भएको भाषा तपाईले दिनदिनै पढ्ने, पत्रिका कार्यालयमा टाँसिने सूचना र हामीले बजारमा हिँड्दा यताउति पढ्ने साइनबोर्डकै जस्तो सरल र बुझिने खालको छ। त्यसो भएकोले म तपाईलाई यो किताब पढ्न र उल्लेख गरिएका प्राविधिक कुरालाई पालना गर्न अनुरोध गर्छु। त्यसो गर्नुभयो भने आफ्नो अवचेतना मनले बढाइरहेका दुविधा, दुःख र असफलताहरूबाट तपाई मुक्त हुनुहुनेछ। तपाई स्वतन्त्र, सुखी र दिमागको शान्त अवस्थामा पुग्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। अवचेतना मनको चमत्कारिक शक्तिले तपाईलाई जटिलभन्दा जटिल रोग, तनाव र दुःखबाट मुक्त पार्छ। तपाईलाई हर वखत सबल, सक्षम र स्फूर्ति बनाउनेछ। यसका लागि तपाईले आफूभित्रको लुकेको शक्ति प्रयोग गर्नुपर्छ अनि डरको झ्यालखानाको ढोका खोली निडर भएर अघि बढ्नुपर्छ। चमत्कारिक कार्यशक्तिको सुरुवात। हाम्रो अवचेतना मनको चमत्कारिक शक्तिको बारेमा थाहा पाएपछि मैले यसको परीक्षण गर्न चाहे। यो 42 वर्ष अघिको कुरा हो
त्यो बेला ट्युमरका एकजना रोगी मेरो सम्पर्कमा थिए। मैले उनलाई अवचेतना मनको शक्तिबाट रोगको उपचार गर्ने विधि हिलिङ पावरको बारेमा सिकाए। नभन्दै उनी त्यस्तो असाध्य रोगबाट समेत मुक्त भए। त्यसपछि अवचेतना मनको शक्ति प्रतिको मेरो आत्मविश्वास बढेर गयो। त्यो विधिलाई कसरी प्रयोग गरेका थिए भनेर म यो किताबमा सविस्तार चर्चा गर्नेछु। यो अनन्त उपचार पद्धति सबै क्षेत्रमा सबैलाई उत्तिकै उपयोग हुनेछ भन्ने कुरामा म निश्चिन्त छु। यो शक्ति सबै मानिसमा अन्तर्निहित हुन्छ। एकपटक म एउटा समस्या लिएर मेरा सहृदय डाक्टर कहाँ गएको थिएँ। उनले मलाई आत्मबलले धेरै रोग निको हुने कुरा सविस्तार बताए। हुन पनि डाक्टरले छोएपछि मात्रै पनि धेरै रोगहरू हाम्रो आफ्नो रोग निको भएको महसुस गर्छन्। त्यो बेला डाक्टरको कुराले मेरो दिमागमा एक्कासी झट्का लागे जस्तो भयो। सोचे मेरो अङ्गहरूमा निर्माण हुने सृजनात्मक तीक्ष्णताले मेरो शरीरलाई निर्देशित गरेको छ र मेरो हृदय चलेको छ भने यससँग उपचार गर्न सक्ने शक्ति हुनु पनि पक्कै छ। त्यसैले त लोकोक्ति नै छ। त्यसैले त लोकोक्ति नै छ। डाक्टरले त घाउमा मलमपट्टी मात्र लगाउँछन्, आत्मबलले घाउ निको हुन्छ। प्रभावकारी ढङ्गले प्रार्थना गर्नुस्, चमत्कार भएर छाड्छ। उचित ढङ्गले प्रार्थना गर्नु चेतना र अचेतना मनको सौन्दर्य अन्तर्क्रिया हो। यसले मनलाई निश्चित ध्येयतर्फ निर्देशित गर्छ। यो किताबले तपाईँको जीवनमा चाहनु भएको उद्देश्य प्राप्त गर्न तपाईँलाई सघाउनेछ। त्यसका लागि तपाईँभित्र रहेको अनन्त शक्तिलाई पहिचान गर्दै त्यसको उपयोग गर्ने विधि पनि सिकाउनेछ। मलाई लाग्छ तनावरहित सुखी र सम्पन्न जीवन जिउनको लागि तपाईँ चमत्कारिक शक्तिलाई उपयोग गर्न अग्रसर हुनुहोस्। दैनिक जीवनका समस्याहरू हल गर्नुहोस् र पारिवारिक जीवनलाई सौन्दर्य बनाउनुहोस्। यो किताब 2-4 पटक पढ्ने निश्चय गर्नुहोस्। किताबका अरू खण्डमा चमत्कारिक शक्तिलाई उपयोग गर्न अग्रसर हुनुहोस्। दैनिक जीवनका समस्याहरू हल गर्नुहोस्, पारिवारिक जीवनलाई सौन्दर्य बनाउनुहोस्। यो किताब 2-4 पटक पढ्ने निश्चय गर्नुहोस्। किताबका अरू खण्डमा चमत्कारिक शक्तिले कसरी काम गर्छ भन्ने कुरा सरल भाषामा बताएको छ। त्यसले तपाईँभित्र भएको उत्प्रेरणा र ज्ञानलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरा सिकाउनेछ। अवचेतना मनलाई प्रभाव पार्ने साधारण कुरा पनि सिक्नुहोस्। यो किताब फारू गर्दै नबुझेका कुरा दोहोऱ्याइ आनन्द र प्रेमपूर्वक पढ्नुहोस्। आश्चर्यजनक ढङ्गमा यसले नयाँ जीवनका बारेमा बाटो देखाउनेछ र यसमा लेखिएका कुराहरूलाई तपाईँले आफैले प्रमाणित गरेर देखाउन सक्नुहुन्छ। मलाई विश्वास छ यो किताबले तपाईँको जीवनमा नयाँ मोड ल्याउनेछ। सर्वप्रथम प्रार्थना गर्छन्। सबैजना प्रार्थना गर्छन्। के तपाईँलाई प्रभावकारी ढङ्गले प्रार्थना गर्ने विधि थाहा छ? आफ्नो दैनिक जीवनमा तपाईँले प्रार्थना गर्ने गरेको कति भयो? आफत विपद पर्दा, भूकम्प आउँदा, बिरामी हुँदा, मृत्युदेखि डराउँदा मात्र हामी प्रार्थना गर्छौँ, आफू र आफ्नो हितैषीका लागि होइन त? अखबारहरू पढ्नुहोस् त। निको हुन नसक्ने जटिल रोगले गाँजेका बालबालिका लागि, खानीमा थुनीका कामदारको लागि र राष्ट्रमा शान्ति छाओस् भनेर ठाउँ ठाउँमा प्रार्थनाहरू गरिएका समाचारहरू छापिएका हुन्छन्। समाचारमा यो पनि आएको हुन्छ, खानीमा थुनीकाहरूले आफू थुनिँदा पनि प्रार्थना नै गरेका हुन्छन्। एउटा पाइलटले विमानको आपतकालीन अवतरण गर्दा पनि प्रार्थना नै गरेका हुन्छन्। निश्चय नै प्रार्थना हाम्रो आफत विपदको सहयोगी हो। तर तपाईँले कुनै सृजनात्मक कुराको लागि प्रार्थना गर्नु आफत विपद नै त गर्नु पर्दैन। प्रार्थनालाई जीवनको एउटा अङ्ग बनाउन तपाईँलाई कसैले पनि छेक्दैन। प्रार्थनाका नाटकीय उत्तरहरू सनसनीपूर्ण समाचारहरू बन्छन्। ती प्रभावकारी प्रार्थनाका प्रमाण पनि हुन्। कयौँ मानिससँग काम गर्दा पनि
मैले उनीहरूका प्रार्थनाका विभिन्न अभ्यासहरू सिक्नु अनिवार्य भयो। मैले आफ्नो जीवनमा पनि प्रार्थनाको अनुभव गरेको छु। मैले यस्ता कयौँ मान्छेसँग काम गरेको छु जसले विपत्तिबाट बच्न प्रार्थनाको सहयोग लिएका छन्। प्रार्थनाले हामीलाई आपद विपदमा मात्रै होइन, लक्ष्य प्राप्तिमा पनि सहयोग गर्छ। यसले नाटकीय आश्चर्य ल्याउँछ भन्ने भोगेकाहरूले बुझेका छन्। तर समस्या के हो भने अरूलाई प्रार्थना गर्ने विधि सिकाउने कसरी? किनकि समस्यामा परेको बेला मानिसले ठिक ढङ्गले सोच्न र कार्य गर्न सक्दैन। त्यस्तो बेला उनीहरूलाई सजिलो सूत्र चाहिन्छ जुन सजिलै र सहजै पछ्याउन सकियोस्। यो किताब एकदम व्यवहारिक ढङ्गमा लेखिएको छ। यसको विशेषता नै यही हो। यहाँ सामान्य जस्ता लाग्ने विधि र सूत्रहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्न सकिने गरी सजिलो रूपमा प्रस्तुत गरिएको छ। यो सहज विधि संसारका कयौँ मानिसहरूलाई सिकाएको छु। हालसालै मैले लस एन्जेलसमा भेला भएका विभिन्न धर्ममा हस्त राख्ने हजारौँ महिला तथा पुरुषहरू सामु प्रस्तुत गरे। कोही त 200 माइल टाढादेखि त्यो भेलामा सहभागी हुन आएका थिए। किताबमा प्रस्तुत गरिएका विशेष खण्ड तपाईँलाई क्षणै राम्रो र उपयोगी लाग्ने छन्। तपाईँले एउटा कुराको लागि प्रार्थना गर्दा अर्कै थोक हात लाग्नुको कारण पनि थाहा पाउनुहुनेछ। दिमागलाई रचनात्मक बनाउन पनि सिक्नुहुनेछ। यो अवधिमा मलाई संसारभरका मानिसहरूले हजारौँ पटक सोधेका छन्, मैले प्रार्थना गरेछु तर खोइ मलाई केही भएन नि, मनलाई कसरी प्रभाव पार्ने भन्ने धेरै विधि र सही उत्तर पाउन सहयोग गर्ने हुनाले यो किताब अत्यन्त प्रमाणित साबित भएको छ, साथै आफतको बेलामा सहयोगी पनि। तपाईँ केमा विश्वास गर्नुहुन्छ? मानिसले केमा विश्वास गरेको छ यसका आधारमा प्रार्थनाको उत्तर पाउने होइन। खासमा मानसिक सोचलाई अवचेतना मनले रेस्पोन्स गर्ने क्रममा प्रार्थनाको उत्तर पाइन्छ। यो विश्वासको नियम संसारभरका सबै धर्ममा लागू हुन्छ। हिन्दू, बौद्ध, क्रिस्चियन, इस्लाम सबै धर्मावलम्बीहरूले प्रार्थनाको उत्तर पाउनेछन्। हिन्दूहरूले कुनै कुरा पाउनु भाकल गर्ने र चाहेको कुरा पाएपछि भाकल पुरा गर्ने चलन पनि यसको प्रमाण हो। यसमा बुझ्नुपर्ने कुरा कुनै निश्चित धार्मिक अवस्था, संलग्नता, सूत्र त्यसका कारण प्रार्थनाको उत्तर पाउने होइन, बरु प्रार्थना कतिको विश्वसनीय र मानसिक रूपमा स्वीकार्य छ भन्ने कुराले नतिजा निर्धारण गर्दछ। जसरी एउटा मानवले सोच्छ, महसुस गर्छ र विश्वास गर्छ, मस्तिष्कले पनि त्यसै गरी काम गरेको हुन्छ। तपाईँले के गरिरहनु भएको छ र किन गरिरहनु भएको छ भन्ने जिज्ञासामा आधारित टेक्निक र विधिले तपाईँको अवचेतना मन मार्फत जीवनका राम्रा पक्ष तथा थाहा पाउन सहयोग गर्छ। महत्त्वपूर्ण ढङ्गले गरिएका प्रार्थनाहरू तपाईँको हृदयको वास्तविकता हुन्। इच्छा नै प्रार्थना हो। तपाईँ मात्रै होइन, दुनियाँका हरेक मानिस स्वस्थ, सुखी, समृद्ध र मनको शान्ति चाहन्छन्। तर धेरै मानिस अथक परिश्रमका बावजुद आफूले चाहेको कुरा प्राप्त गर्न सक्दैनन्। जिन्दगीभर समृद्धिको सपना देख्दै अभाव र मानसिक तनावमा जीवन व्यतीत गर्न पुग्छन्। एकजना प्राध्यापकले हालसालै मलाई भने, यदि मैले सोच्ने शैली परिवर्तन गरेँ र मेरो भावनात्मक जीवनलाई पुनः निर्देशित गरेँ भने मलाई अल्सरले फेरि दुःख दिँदैन भन्ने कुरा मलाई थाहा छ। तर त्यो विधि र प्रक्रियाका बारेमा थाहा छैन। धेरै समस्याहरूमा मेरो मन भौतारिरहन्छ र म क्रुद्ध, पराजित र दुःखी छु। यी प्रोफेसर स्वस्थ जीवनको चाहना गर्छन्। उनलाई मस्तिष्कले कसरी काम गर्छ भन्ने कुराको जानकारी चाहिएको छ। मसँगको भेटपछि उनी यो किताबमा भनेअनुसारको उपचार विधिको अभ्यास गरेर उनी पूर्ण रूपले स्वस्थ भए। अब तपाईँ किन नहुने त? सबै व्यक्तिमा एउटा साझा व्यक्तित्व तपाईँ हामी जन्मनुभन्दा अघि नै
मनको चमत्कारी शक्तिको अभ्यास गरिँदै आएको थियौँ। कुनै चर्च वा धर्म अस्तित्वमा आउनु अघिदेखि नै जीवनका महान सत्य र सिद्धान्तले सबै धर्मलाई आत्मसात गर्छ। यही कारण किताबका आगामी खण्डहरूमा प्रस्तुत यस चमत्कार जादुमय परिवर्तित शक्तिका बारेमा व्याख्या गरिएका छ। सही अभ्यास गर्नुभयो भने त्यसले तपाईँको मानसिक र शारीरिक चोटलाई निर्मूल पार्छ, डरग्रसित मनलाई स्वतन्त्र बनाइदिन्छ अनि गरिब, असफलता, दुःख, अभाव र क्रोधबाट तपाईँलाई सदाको लागि मुक्त पारिदिन्छ। सकारात्मक आग्रहले अभ्यास गर्न थाल्नु भयो भने अवचेतना मनले सोही अनुसार पछ्याउन थाल्नेछ। त्यसैले आजैदेखि अहिलेदेखि त्यसतर्फको यात्रा सुरु गर्नुहोस् र जीवनमा आश्चर्य हुन दिनुहोस्। आफ्नो जीवनमा सूर्योदय नहुन्जेलसम्म कोसिस जारी राख्नुहोस् र अँध्यारो आफै भाग्नेछ। तपाईँभित्र छ सफलताको विशाल शक्ति। अब तपाईँले आफ्नो मस्तिष्कको क्षमता थाहा पाउनुपर्छ। त्यो थाहा पाएपछि तपाईँले आफू वरिपरि प्रचुर धन सम्पत्ति छरिएको देख्नुहुनेछ। जीवनलाई सम्पूर्ण आनन्द र पूर्ण बनाउने सुनको खानी तपाईँभित्रै छ, जहाँबाट तपाईँले चाहेको बेलामा आफूलाई आवश्यक कुरा चाहे जति झिक्न सक्नुहुनेछ। तर धेरै मानिस आफूसँग भएको सुनखानीबाट बेखबर छन् र मस्त निन्द्रामा छन्। एउटा चुम्बकीय स्टिलले आफ्नो ओजनभन्दा 12 गुणा गह्रो भारी उचाल्न सक्छ, तर तपाईँले त्यसमा भएको चुम्बकीय तत्त्व झिकिदियो भने त्यसले एउटा प्वाक पनि उचाल्न सक्दैन। त्यस्तै मानिसभित्र पनि दुई खालका हुन्छन्। एक थरी मान्छे आत्मविश्वास र अटोटले पूर्ण चुम्बकीय गुण भएका हुन्छ। उनीहरूमा आफूले गर्ने हरेक काममा सफल भएर जन्म सार्थक गर्ने चेत हुन्छ। अर्को थरी मानिसमा चुम्बकीय गुण हुँदैन। उनीहरू सधैँ डर र शङ्काले पुरिएका हुन्छन्। त्यस्ता मानिसले अवसर पाउँदा पनि सोच्छन्, म असफल हुन्छु कि मैले पैसा मात्र गुमाउने पो हो कि, यसो भयो भने त लोकले मलाई गिल्ला गर्नेछन् कि आदि। यस्ता मानिसले अवसरलाई चिन्न सक्दैन, जीवनमा कहिले पनि अगाडि बढ्न सक्दैन, किनभने जो अघि बढ्न डराउँछ ऊ जहाँको त्यहीँ रहिरहन्छ। त्यसैले चुम्बकीय गुणले परिपूर्ण व्यक्ति बन्नुहोस् र जगतको रहस्य आविष्कार गर्नुहोस्। अहिलेको युगको मुख्य रहस्य, तपाईँको विचारमा यो युगको मुख्य रहस्य के हो? आणविक शक्तिको रहस्य, थर्मल शक्तिको रहस्य, न्युटन बमको रहस्य, अन्तर्ग्राही यात्रा? यी कुनै पनि होइनन्। त्यसो भए के हो त? यो युगको मुख्य रहस्य त्यो कहाँ पाइन्छ? त्यसलाई सम्पर्क गर्ने र हासिल गर्ने उपाय के छ त? यसको उत्तर एकदम सजिलो छ। त्यो रहस्य हो तपाईँ हाम्रो अवचेतना मनभित्र निहित चमत्कारिक शक्ति, अवचेतना मनको आश्चर्यजनक शक्ति। अब तपाईँले आफ्नो अवचेतना मनभित्रको अलौकिक शक्तिलाई सम्पर्क गर्न र त्यसलाई परिचालन गर्न सिक्नुपर्छ। यसो गर्न सक्नुभयो भने जीवनमा धेरै शक्ति, सम्पत्ति, स्वास्थ्य, खुसी र आनन्द प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यो शक्तिलाई आर्जन गरिरहनु पर्दैन, ऋण साफटी गरेर खरिद गरिरहनु पर्दैन। त्यो तपाईँभित्रै छ, मात्र चिन्न सक्नुपर्छ अनि त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा सिक्नुपर्छ। यसको प्रयोग विधि बुझ्नुपर्छ ताकि जीवनका सबै विभागमा यसलाई लागू गर्न सकियोस्। किताबका पछिल्ला परिचितमा उल्लेख गरिएका साधारण विधिलाई तपाईँले पालना गर्नुभयो भने अवचेतना मनको आश्चर्यजनक शक्तिका बारेमा अवश्य ज्ञान पाउनुहुनेछ। तपाईँ आफूले अनुभव गर्ने नयाँ प्रकाशबाट अभिप्रेरित हुनेछ। तपाईँले आफूभित्र नयाँ शक्ति सञ्चय भइरहेको पाउनुहुनेछ र आफ्नो सपना साँचो हुने कुरामा तपाईँ पनि आशावादी हुनुहुनेछ। त्यसैले अब जीवनलाई सम्पूर्ण समृद्धि र आनन्ददायी बनाउने निर्णय गर्नुहोस्। तपाईँको अवचेतनाको गहिराइमा नै
अनन्त ज्ञान, शक्ति र स्रोत उपलब्ध छन्। खालि तिनलाई फराकिलो बनाउनु पर्छ। अब तपाईँले आफ्नो मनको यो सम्भावनालाई चिन्नु पर्यो, जसले तपाईँलाई नयाँ संसारमा पुर्याउँछ। तपाईँको अवचेतना मनको इमान्दारिताले तपाईँलाई कुन समयमा यो कुरा महत्त्वपूर्ण छ भन्ने कुराको ठिक जानकारी दिन्छ। तपाईँले दोधार भइरहनु पर्दैन, तर तपाईँ त्यसको लागि सकारात्मक र उदार हुनुपर्छ। तपाईँ कुनै नयाँ आविष्कार, खोज तथा सिर्जना गर्न सक्नुहुन्छ। त्यसमाथि तपाईँले मौलिक प्रकृतिका आश्चर्यजनक ज्ञान हासिल गर्न सक्नुहुन्छ। यसले तपाईँलाई जीवनको सही दिशा पनि प्रदान गर्न सक्छ। आफ्नो अवचेतना मनको शक्तिले तपाईँ आफूले वर्षौँदेखि खोजिरहेको गतिलो साथी र व्यावसायिक साझेदार भेट्टाउन सक्नुहुन्छ। यसले तपाईँलाई आफ्नो घरको सही क्रेता भेट्टाउन मद्दत गर्दछ, जसले तपाईँले अपेक्षा गरेको मूल्य दिन सक्छ र तपाईँलाई आर्थिक स्वतन्त्रता दिन्छ ताकि तपाईँ आफूले चाहेको काम गर्न सक्नुहोस्। आफ्नो अन्तर्मनमा सही विचार, भाव, शक्ति, प्रेम र सौन्दर्य आविष्कार गर्नु तपाईँको अधिकार पनि हो। यो अदृश्य तर भयङ्कर हुन्छ। यसैभित्र तपाईँले सारा समस्याको जड र प्रत्येक कामका कारण पत्ता लगाउन सक्नुहुन्छ। यही अदृश्य शक्ति प्राप्त गर्न सक्ने भएकाले नै तपाईँले अघि बढ्ने शक्ति र ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। मैले अवचेतना मनको शक्तिको प्रयोगले मानिसहरू दुःखको अवस्थाबाट मुक्त भएका, सशक्त भएका देखेको छु। अवचेतना मनको शक्ति असाध्यै प्रभावशाली हुन्छ। त्यसैले तपाईँलाई आफ्नो चिन्तित र विषादपूर्ण अवस्थाबाट मुक्त पारेर दृढ, अठोट र आनन्दको भावनाले ओतप्रोत बनाउँछु। तपाईँको हृदयको व्यथितिलाई पनि ठिक पारिदिन्छ। यसले मनमा रहेको कारागारको ढोका खोलेर तपाईँलाई स्वतन्त्रता दिन्छ। यसले तपाईँलाई हरेक किसिमका भौतिक र शारीरिक बन्धनबाट मुक्ति दिन्छ। सही कार्य पद्धतिको आवश्यकता। तपाईँ कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने त्यसका लागि कार्ययोजना बनाउनु पहिलो कदम हो। त्यसपछि तपाईँले त्यो कार्ययोजना पुरा गर्ने छिटो छरितो तरिका पत्ता लगाउनु पर्छ। यथोचित कार्यपद्धतिको अभावमा कुनै पनि परियोजनाले सार्थक रूप लिन सक्दैन। जसरी घर बनाउने योजना बनाइसकेपछि खर्च कसरी जुटाउने कुरा, इन्जिनियरको सहयोग लिएर नक्सा बनाउन, कतिवटा झ्याल ढोका राख्ने, कुन मिस्त्री प्रयोग गर्ने, निर्माण सामग्री कसरी जुटाउने लगायतका कार्ययोजना बनाइन्छ। लक्ष्य प्राप्तिको लागि अवचेतना मनको परिचालनको कुनै पनि कुरा पनि त्यस्तै हो। मलाई विश्वास छ यसको परिचालनमा तपाईँ सिद्धहस्त हुन सक्नुहुन्छ। तपाईँ दोमन नभइकन ढुक्क साथ यसको अभ्यास गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो खास उद्देश्य र लक्ष्यमा निर्देशित भएर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। म एउटा रसायनशास्त्री हुनुको नाताले पनि सानो उदाहरणबाट आफ्नो कुरा प्रष्ट पार्न चाहन्छु। यदि तपाईँले हाइड्रोजनको 2 भाग र अक्सिजनको एउटा अणुलाई मिलाउनु भयो भने त्यसको परिणाम हुन्छ पानी। तर तपाईँले एउटा अक्सिजनको अणु र कार्बनको एउटा अणु मिलाउनु भयो भने त्यसले कार्बन डाइअक्साइडको निर्माण गर्छ, जुन विषाक्त हुन्छ। तर त्यही मिश्रणमा तपाईँले अक्सिजनको अर्को अणु मिसाउनु भयो भने कार्बन डाइअक्साइड बन्छ, जुन विषाक्त हुँदैन। तपाईँले थाहा पाइराख्नुपर्ने कुरा, मस्तिष्कको सिद्धान्त रसायनशास्त्र, भौतिकशास्त्र र गणितको सिद्धान्तभन्दा भिन्न हुन्छ। तपाईँ रसायन या भौतिक शक्तिको प्रयोग गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला त्यसका न्यूनतम सिद्धान्तको बारेमा थाहा पाउनुपर्ने हुन्छ। त्यसै गरी अवचेतना मनको प्रयोगका लागि पनि यसका आधारभूत सिद्धान्तको ज्ञान अनिवार्य हुन्छ। जस्तो पानीले आफ्नो सत्ता आफै निर्धारण गर्छ। यो एउटा विश्वव्यापी सिद्धान्त हो जुन संसारको जहाँसुकै कुनाको पनि पानीमा लागू हुन्छ। यो कुरा दुनियाँका सबैलाई थाहा छ। प्राचीन मिश्रका मानिसहरूलाई पनि यो कुराको ज्ञान थियो। उनीहरूले विश्व प्रसिद्ध पिरामिडको आधारलाई आदर्श रूपमा सहमत बनाउने
काममा समेत यो सिद्धान्तको प्रयोग गरेका छन्। यो कुरा हरेक ठाउँमा पनि पानी जस्तो तरल पदार्थको हकमा लागू हुन्छ। त्यसै गरी कुनै पनि वस्तुलाई ततायो भने फैलिन्छ भने अर्को सिद्धान्त पनि छ। यो जहाँसुकै जुनसुकै समयमा र जुनसुकै परिस्थितिमा लागू हुन्छ। तपाईले कुनै इस्पातको पातालाई तताउनु भयो भने त्यो फैलिन्छ, चाहे त्यो इस्पात चीनको, भारतको र बेलायतको होस्। वस्तुलाई ताप दियो भने त्यो फैलिन्छ भन्ने ध्रुव सत्य हो। त्यस्तै तपाईँको अवचेतना मन जे कुराले प्रभावित भएको छ त्यही कुरा अनुभव, अवस्था र घटनाहरूमा प्रतिबिम्बित हुन्छन्। यो कुरा पनि ध्रुव सत्य हो। हामीले निष्ठापूर्वक गरेको हरेक प्रार्थना अर्चनाको उत्तर पाउँछ। यो पनि शाश्वत सिद्धान्त हो, किनकि निष्ठापूर्वक गरिएको प्रार्थनामा तपाईँको अवचेतना मनले मुख्य भूमिका निर्वाह गरिरहेका हुन्छ। भन्नुको अर्थ तपाईँको अवचेतना मनले सकारात्मक परिणामका लागि काम गरिरहेका हुन्छन्। उदाहरणका लागि विद्युतले माथिल्लोदेखि तल्लो तहसम्म काम गर्ने सिद्धान्तलाई लिख सकिन्छ। तपाईँले चिम बाल्नुहुन्छ या हिटरमा खाना पकाउनुहुन्छ, जे गरे पनि यी सिद्धान्तले काम गरिरहेका हुन्छ। तपाईँले चाहेर पनि बिजुलीको यो सिद्धान्त बदल्न सक्नुहुन्न। एकैपटक धेरै उपकरण प्रयोग गरेर बरु यो सिद्धान्तबाट फाइदा लिन सक्नुहुन्छ। प्रकृतिका नियमसँग हातेमालो गरेर तपाईँ आश्चर्यजनक खोज या नयाँ आविष्कार गर्न सक्नुहुन्छ। वैज्ञानिकहरूले गरेका ती खोजले मानव जातिलाई अनन्त सुख प्रदान गर्छन्। लक्ष्य प्राप्तिमा तपाईँको अवचेतना मनको सिद्धान्त नै प्रमुख हो। यसले पनि विश्वासको नियम अनुसार नै काम गर्छ। तर त्यो विश्वास के हो? यसले कसरी काम गर्छ? त्यो भने तपाईँले जान्नु आवश्यक छ। मनको नियम भनेको विश्वासको नियम हो भन्नाले मनले काम गर्छ। मनले काम कसरी गर्छ? त्यसमा विश्वास गर्नु हो। विश्वास स्वयंमा विश्वास गर्नु हो। मनको विश्वास नै मनको विचार हो। कुरो सोझो र स्पष्ट छ, अरू केही छैन। तपाईँको अवचेतना मनले तपाईँका विचारहरूमाथि प्रतिक्रिया व्यक्त गर्छ। त्यसै अनुरूप अनुभव, घटना, परिस्थितिहरू उत्पन्न गराउँछ। याद राख्नुहोस्, त्यसले तपाईँलाई सफलताको कारण दिँदैन। सफलता त मनको विश्वासको कारण प्राप्त हुन्छ। मानव जातिलाई पछाडि धकेल्ने गलत धारणा, कुविचार, अन्धविश्वास भए आदिलाई स्वीकार गर्न बन्द गर्नुहोस्। शाश्वत सत्य र कहिले नबदलिने प्रकृतिको नियममाथि विश्वास गर्न थाल्नुहोस्। तपाईँ हृदयदेखि नै त्यो मोडमा पुग्न सक्नुभयो भने तपाईँ अझै अगाडि र अहिले भएभन्दा निकै माथि पुग्न हुनेछ। आत्मिक शान्ति प्राप्त गरेर देवलोकतर्फ अघि बढ्नु हुनेछ। जसले यो किताब पढ्छ र प्रस्तुत गरिएको अवचेतना मनको सिद्धान्तलाई वैज्ञानिक र प्रभावकारी ढङ्गमा पालना गर्छ, आफ्नो र अरूको लक्ष्यतर्फ निर्दिष्ट हुन सक्छ। उसको अपेक्षा गरेभन्दा चाँडै सफलता प्राप्त गर्दछ। क्रिया भएपछि प्रतिक्रिया उत्पन्न हुन्छ भन्ने नियमका बारेमा पनि तपाईँलाई पक्कै थाहा हुनुपर्छ। जस्तो टेबलमा तपाईँले जोडले हिर्काउनु भयो भने हुवाङ्ग गरेको आवाज आउँछ। त्यसै गरी तपाईँको प्रार्थना पनि क्रिया हो। त्यसको प्रतिक्रियाको ध्रुवीय सिद्धान्त अनुसार उत्तरित हुनेछ। विचार अपूर्ण कर्म हो। प्रतिक्रिया तपाईँको अवचेतना मनको प्रतिक्रिया हो। यसले तपाईँको धारणाको प्रकृतिसँग तालमेल मिलाउँछ। त्यसैले आफ्नो मनलाई सौहार्द्य, सुस्वस्थ, शान्त र असल चाहनाले परिपूर्ण पार्नुहोस् र जीवनमा आश्चर्य हुनेछ। मस्तिष्कको दैध्यता। मानिसको दिमाग त एउटै हुन्छ, तर यसमा दुईटा स्पष्ट भाग हुन्छ। यी आपसमा जोडिएका पनि हुँदैनन्। यिनले काम गर्ने शैली, विशिष्ट गुण र शक्ति पनि अलग अलग छन्। दिमागका दुईवटा पाटाले गर्ने कार्यविभाजनका बारेमा मस्तिष्कका सबै खाले विद्यार्थी जानकार छन्। मस्तिष्कका यी दुई भागले गर्ने कामको भेद छुट्याउन विभिन्न नाम दिने गरिएको छ, जस्तै वस्तुनिष्ठ, व्यक्तिनिष्ठ, चेतना र अवचेतना मन, जागृत र सुस्वस्थ मन, सतही र गहिरो स्वरूप, स्वैच्छिक र अनैच्छिक मन,
पुरुष मन र स्त्री मन आदि नाम जेसुकै दिए पनि यिनले दिमागका दुई पाटाले गर्ने अलग अलग काम र स्वभाव हुन्छ भन्ने प्रश्न पार्दछ। तपाईले यस पुस्तकमा दिमागका ती दुई पाटालाई चेतना र अवचेतना प्रयोग भएको पाउनुहुनेछ। यसको सट्टा तपाईलाई अरू कुनै शब्द उपयोग लाग्छ भने त्यसलाई पनि बुझ्न सक्नुहोस्। यद्यपि तपाईले मस्तिष्कको दुईटा स्वरूप र यसको कार्यशैली अलग हुन्छ भन्ने कुरा चाहिँ स्वीकार गर्नु पर्दछ। चेतना र अवचेतना मन। मानौ तपाईको मन एउटा बगैँचा हो। तपाईँ आफू चाहिँ माली हुनुहुन्छ। हरेक दिन तपाईँ आफ्नो अवचेतना मनको बगैँचामा एउटा नयाँ बिउ रोप्न सुन्छ। बगैँचामा आफूले रोपेको बिउ समयमै उम्रियोस् र अपेक्षित फल दियोस् भनेर हामी जसरी बेला बेलामा पानी मल आदि लगाउने गर्दछौँ, समय समयमा गोडमेल गर्छौँ, उचित स्याहार र हेरचाह पाएर भने रोपेको बिरुवा उम्रन साथ झारपातले घेरेर कक्रिन पुग्छ। हामीले मनमा रोपेको लक्ष्यको बिरुवा पनि त्यस्तै हो। यसलाई पनि बेला बेलामा पानी र मलजलको आवश्यकता भइरहन्छ। कल्पना गर्नुहोस्, तपाईँको अवचेतना मन उब्जाउ माटो हो। त्यो माटोको सबै खाले बिउलाई उम्रन मद्दत गर्छ, चाहे त्यो बिउ असल होस् या कमसल। तर माटोमा निलकाँडा रोपेर अङ्गुर फलाउन सकिँदैन। हर विचार एउटा कारण हो, हर परिस्थिति एउटा परिणाम हो। त्यसै कारण विचारमाथि नियन्त्रण गर्न अनिवार्य छ। यसैबाट इच्छा अनुकूलको परिस्थिति निर्माण हुन्छ। अब तपाईँ सुख, शान्ति, समृद्धि, आनन्द, उन्नति र हार्दिकतालाई आफ्नो मनमा गोडमेल गर्न थाल्नुहोस्। चङ्ग मनले विश्वासका साथ यी कुरालाई ग्रहण गर्नुहोस्। आफ्नो चेतना अर्थात् तार्किक मनमा पूर्ण रूपले स्वीकार गर्नुहोस्। आफ्नो मनरूपी बगैँचामा यी असल गुणका बिउहरू रोप्नुहोस्। आफ्नो मनका अद्भुत विचारका बिउहरूलाई मस्तिष्कको बगैँचामा रोप्दै जानुहोस्। तपाईँलाई अपेक्षित बाली प्राप्त हुनेछ। त्यसै कारण हामीले आफ्नो विचार परिणामतर्फ मात्र केन्द्रित गर्नु पर्दछ। जब तपाईँको दिमागले सही ढङ्गमा सोच्न थाल्छ, जब तपाईँले सत्य बुझ्नुहुन्छ, जब तपाईँमा सृजनात्मक हार्दिक शान्त विचारले प्रवेश पाउँछन् अनि मात्र तपाईँको अवचेतना मनले जादुमय ढङ्गले काम गर्न थाल्छ। सोही अनुरूप सृजनात्मक, हार्दिक र उत्कृष्ट हुन थाल्छ। तपाईँले आफ्नो विचारहरूलाई नियन्त्रण गर्न थाल्नुभयो भने जुनसुकै समस्याहरूमा आफ्नो अवचेतना मनको असीमित शक्तिलाई केन्द्रित गर्न सक्नुहुनेछ। वास्तवमा तपाईँले जानी बुझिकन त्यो असीमित शक्ति र अटुट नियमलाई साथ सहयोग गरिरहनु भएको हुनेछ। यो कुरा प्रकृतिका सबै क्षेत्रमा लागू हुन्छ। तपाईँ आफ्नो वरिपरिको वातावरणलाई यसो निहाल्नुहोस्। चेतन मन र अचेतन मनको अन्तर्क्रियाको ज्ञानले तपाईँको जीवनलाई पुरै रूपान्तरण गरिदिन्छ। बाह्य अवस्थालाई परिवर्तित गर्न तपाईँ परिवर्तित हुनुपर्नेछ। बेमेल, दुविधा, अभाव र सीमितता त्याग्न तपाईँले तिनका कारणलाई त्याग्नु पर्नेछ। त्यसका लागि तपाईँले आफ्नो चेतना मनलाई प्रयोग गर्नुपर्छ। भावना, विचार र सपनाको जनक तपाईँ नै हो। आन्तरिक मनमा असीमित रचनात्मक शक्ति हुन्छ। दैनिक व्यवहारमा जति पनि कुरा परिस्थितिहरू आइलाग्छन्, सबैभन्दा पहिला त परिस्थिति तपाईँको मनमा उत्पन्न भएका हुन्छन्। त्यो कुरा तपाईँले चेतना रूपमा होस् या अवचेतना रूपमा, तपाईँले आफ्नो चेतना र अवचेतना मनको कार्यविधिको बारेमा साँचो कुरा थाहा पाउनुभयो भने आफ्नो जीवन कायापलट गर्न सफल हुनुहुनेछ। तर तपाईँ बाहिरी परिस्थितिलाई बदल्न चाहनुहुन्छ भने तपाईँले त्यसको कारण बदल्नु पर्ने हुन्छ। त्यो परिस्थिति किन उत्पन्न भयो भनेर त्यसको कारण थाहा पाउनु पर्छ। अधिकांश मानिस भने आफूमाथि आइपर्ने परिस्थिति बदल्न सङ्घर्ष गर्छन्। यसो गर्नु भनेको समय र मेहनतको बर्बादी पनि मात्र हो। तपाईँको जीवनमा आइपर्ने अभाव, मानसिक अशान्त, मनमुटाव, रोगव्याधि हटाउनु छ भने सबैभन्दा पहिला त्यसको कारण पहिल्याउनुहोस्। चेतना मनको प्रयोग गरेर कारण पहिल्याउनु भयो भने परिणाम आफै बदलिन्छ।
हामी सबै असीमित धन सम्पत्ति भएका अथाह समुद्रमा बाँचिरहेका छौँ। अवचेतना मन तपाईँको चेतन विचारमाथि असाध्यै संवेदनशील हुन्छ। यो चेतना विचार एउटा साँचो जस्तो हो जसले ताला खोल्ने काम गरे जसरी काम गर्छ। यसमा तपाईँको अवचेतना बुद्धि, जीवनशक्ति र ऊर्जा प्रभावित भएको हुन्छ। तपाईँले आफ्नो साँचो अर्थात् चेतना विचारलाई अत्याधिक शक्तिशाली र सकारात्मक बनाउनु भयो भने असीमित ऊर्जाबाट सोचे जस्तो नतिजा निकाल्न सकिन्छ। यस पुस्तकका हरेक अध्यायमा अवचेतना मनको नियम कसरी अभ्यास गर्न सकिन्छ भन्ने बारेमा प्रशस्त उदाहरण दिएको छ। तपाईँको विचारले त्यस्तो म्याट्रिक्स बनाउँछ जसले अवचेतना मन मार्फत अनन्त ज्ञान, बौद्धिकता र ऊर्जा प्रदान गर्छ। यस पुस्तकमा प्रस्तुत गरिएको मस्तिष्कको व्यावहारिक नियमले तपाईँलाई धेरै कुराको अनुभव गराउनेछ। गरिबीको साटो सम्पन्नता, अज्ञानताको साटो ज्ञान, दुःखको साटो शान्ति, सन्तापको साटो आनन्द, अन्धकारको साटो प्रकाश, डरको साटो आत्मविश्वास र निश्चिन्तता र सफलताको साटो दृष्टिले यीभन्दा हार्दिक आर्थिक वर्षन केही हुन सक्दैन। धेरैजसो लेखक, कलाकार, कवि, गायक, वैज्ञानिक आविष्कारहरूले चेतन मन र अवचेतन मनको कार्यशैली गम्भीर रूपमा वर्णन गरेका हुन्छन्। एकपटक प्रसिद्ध कलाकार कारुसोलाई रङ्गमञ्चीय डरले सतायो। भित्रभित्र आत्तिएर उनलाई त घाँटी नै पक्षघात भए जस्तो लाग्यो। अनुहारभरि चिटचिटा पसिना बग्न थाल्यो। केही क्षणमा नै उनलाई स्टेजमा जानु पर्ने थियो, तर उनी डरले लुकलुक काम्न थाले। उनलाई स्टेजमा जानुपर्ने थियो, तर उनी डरले लुकलुकाउन थाले। उनलाई लागेछ अब म गाउन सक्दिनँ, सबैजना मलाई गीत छन्। त्यही बेला रङ्गमञ्च पछाडि बसिरहेका उनले कराउन थालेछन्, म भित्रको लघुताभासले मेरो उच्चतासँग सङ्घर्ष गरिरहेछ। भाग्याल, मेरो उच्चताले यहाँ गाउनु छ। उनले भनेका उच्चताको अर्थ अवचेतना मनको सीमाहीन अथाह शक्ति र ज्ञान हो। त्यसैले उनी कराउन थाले, म भित्रको उच्चताले यहाँ अहिले दर्शकका अगाडि गएर गीत गाउनुपर्छ। म भित्रको सङ्कोच रूपी लघुता भाग्याल यसो भनेर उनले आफ्नो अवचेतना मनलाई दरो बनाए, आफूभित्रको प्रमुख शक्तिलाई प्रभावित गरे। जब उनी स्टेजमा पुगेर गाउन थाले, सारा दर्शक उनको कलाकारितामा तन्मय भए। उनले बिजोड प्रस्तुति दिए। अब तपाईँलाई स्पष्ट भयो होला, कारुसोले दिमागको दुई चरित्रलाई राम्रोसँग बुझेका रहेछन्, चेतना र जागृत अनि अवचेतना र सुसुप्ता। तपाईँको अवचेतना मनले तपाईँको विचार अनुसार नै प्रतिरोध र प्रतिक्रिया गर्ने हो। जब तपाईँको मन डर, चिन्ता र सन्तापले व्यक्त हुन्छ, त्यो बेला तपाईँको अवचेतना मनलाई नकारात्मक भावनाले घेरेको हुन्छ। यस्तो बेला तपाईँको पनि कारुसोले जस्तै दरो आत्मविश्वाससहित मनमा नै आफ्नो मनलाई शान्त बहान रहन आग्रह गर्नुपर्छ। आफ्नो मनलाई तैँले मेरो हातमा रहनु पर्दछ। तैँले मैले भनेको मान्नुपर्छ। त्यस्तो बित्थामा मलाई दुःख दिन पाउँदैनस् भनेर मनलाई स्थिर राख्नुपर्छ। जब तपाईँले अविवेक ढङ्गले बरालिएर हिँडिरहने आफ्नै मनलाई अधिकार र दृढतापूर्वक आदेश दिनुहुन्छ, त्यतिखेर तपाईँ चकित हुनुहुनेछ। तपाईँको मस्तिष्कमा सौन्दर्य र शान्ति छाउनेछ। अवचेतना मस्तिष्क, चेतना र मस्तिष्कको आज्ञाकारी हुन्छ। त्यसैले यसलाई सबकन्सियस अथवा सब्जेक्टिभ भनिएको हो। दुई मस्तिष्कको भिन्नता र काम गर्ने शैली। चेतना मस्तिष्क पनि जहाजको क्याप्टेन जस्तै हो, जसले जहाजलाई निर्देशित गर्छ। उसले इन्जिन कक्षामा कामदारलाई आदेश दिन्छ। तिनीहरूले उसको आदेशअनुसार जहाजका इन्जिनहरूलाई नियन्त्रित गर्छन्। इन्जिन कक्षामा भएका मानिसहरूले आफूले गरिरहेको कामको बारेमा केही जान्दैनन्। तिनीहरूले केवल आदेश मात्र पालना
गर्दछन्। इन्जिन कक्षाका मानिसले दिएका सङ्केत अनुसार काम नगरे जहाज ठोक्किन सक्छ। इन्जिन कक्षाको मानिसले दिएको आदेशको पालना गर्नुपर्छ, किनभने उसको कामै त्यही हो। जहाजको यात्रुले क्याप्टेनसँग सङ्केत आदिबारे कुरा गर्दैनन्, किनभने इन्जिन कक्षाका मानिस यसमा जिम्मेवारी हुन्छन्। क्याप्टेन जहाजको मालिक हो र जसले बनाएको नियमअनुसार काम हुने गर्छ। यसै गरी चेतना मस्तिष्क तपाईँको जहाजको क्याप्टेन र मालिक हो। तपाईँको शरीर वरिपरिका वातावरण र तपाईँको सबै मामिलाहरूको मालिक हो। तपाईँको अवचेतना मस्तिष्कले तपाईँले दिएको आदेशको पालना गर्छ। ती आदेश चेतना मस्तिष्कले विश्वास गर्ने र वास्तविक ठान्ने यथार्थको आधारमा हुने गर्छन्। यसले ती आदेश कुन आधारमा दिएको हुन् भनेर प्रश्न गर्दैन। यदि तपाईँले आफूलाई बारम्बार मैले यो सामग्री किन्न सक्दिनँ भन्नुहुन्छ भने तपाईँको अवचेतना मस्तिष्कले यो कुरालाई मैले नसक्ने रहेछु भनेर शब्दाश बुझ्दछ। जतिन्जेल तपाईँले मैले यी कार किन्न सक्दिनँ, त्यो घर किन्न सक्दिनँ भनी सोच्नुहुन्छ, त्यतिन्जेल तपाईँको अवचेतना मस्तिष्कले तपाईँको आदेशलाई पछ्याउनेछ। जीवनभर तपाईँ यी कुराको अभाव झेलिरहनुहुनेछ र परिस्थितिले गर्दा मैले किन्न सकिनँ भन्ने सोचिरहनुहुनेछ। आफ्नै नकारात्मक विचारद्वारा नै यस्तो परिस्थिति सिर्जना भएको हो भन्ने कहिले महसुस गर्न सक्नुहुने छैन। निनाले एक दिन पसलमा एउटा औधी राम्रो छालाको ब्याग देखिन्। मूल्य हेर्दा भने उनी झस्किन्, निकै महँगो रहेछ। मैले यो ब्याग कहिले किन्न सक्दिनँ भन्ने लागेका थिइन्। त्यतिखेर उनले मैले सिकाएको सम्झिन् र भनिन्, यो ब्याग मेरै हो, यो बिक्रीमा छ। मैले यसलाई मानसिक रूपले स्वीकारिसकेँ। मेरो अवचेतना मस्तिष्कले यो ब्याग मैले लिइसकेको देखेको छु। त्यही दिन साँझतिर उनले उनको हुनेवाला पतिलाई खाना खान बोलाएका थिइन् र ऊ खाना खान आउँदा उनको लागि राम्रो बेरीको कोसीले लिएर आएको थियो। खोलेर हेर्दा निनाले देखिन् त्यो कोसीले अरू केही नभएर त्यही छालाको ब्याग थियो। यसबाट निनाले आफ्नो अवचेतना मस्तिष्कलाई मनाएको कुरा कसरी पुग्दो रहेछ भन्ने कुरा छर्लङ्ग थाहा पाउँछ। उनको अवचेतना मस्तिष्कको कसरी प्रत्युत्तर दियो। केही महिना पहिला मेरो भाषण सुनेकी रुथ नामकी महिलाले पठाएको चिठी म सम्झन्छु। म 75 वर्षको विधवा हुँ। हाम्रो परिवार प्रौढ भइसकेको छ। म सामान्य पेन्सन र सामाजिक सुरक्षामा एक्लै बस्थेँ। मेरो जीवन उजाड र निराश थियो। यही बेला मैले अवचेतना मस्तिष्कको शक्तिको बारेमा तपाईँको भाषण सम्झे। तपाईँले विचारहरू आस्थापूर्वक अपेक्षासहित दोहोऱ्याएर अवचेतना मस्तिष्कमा सम्प्रेषित गर्न सकिन्छ भन्ने बताउनु भएको थियो। के यो साँचो होला त? मैले प्रयोग गरी हेर्ने निधो गरेँ। यसो गर्दा के बिग्रिन्थ्यो र? मैले बारम्बार पुरै संवेदनाका साथ दोहोऱ्याउन थालेँ। मलाई सबैले चाख मान्छन्, माया गर्छन्। म मायालु, प्रिय र आध्यात्मिक झुकाव भएको मानिससँग सुखद रूपले विवाह बन्धनमा बाँधिएको छु। म सुरक्षित र परिपूर्ण छु। मैले झन्डै 2 हप्ता यस्ता कुरा दोहोऱ्याइरहे र एक दिन एउटा औषधि पसलमा एकजना सेवानिवृत्त फार्मासिस्टसँग मेरो परिचय भयो। मैले ऊ प्रिय, समझदार र निकै धार्मिक भएको पाएँ। ऊ मेरो प्रार्थनाको वास्तविक प्रत्युत्तर थियो। एक साताभित्र उसले मलाई विवाहको प्रस्ताव राख्यो र अहिले हामी युरोपमा हनीमुन मनाइरहेका छौँ र मलाई लाग्छ मेरो अवचेतना मस्तिष्कको बुद्धिमत्ताले हामी दुईलाई एकसाथ बनाएका हौँ। रुथले खजनाको घर त आफूभित्रै रहेको थाहा पाएकी थिइन्। उनको प्रार्थना मनले यथार्थको रूपमा स्वीकार गरेको थियो। उनको स्वीकार्यताको अवचेतना मस्तिष्कमा गहिरो छाप परेको थियो। यथा समयमा सो मस्तिष्कले आकर्षणको नियमद्वारा उनका आकाङ्क्षा पूरा गरिदियो। विवेक र बुद्धिमत्ताले भरपूर उनको गहना अवचेतना मस्तिष्कले उनी र उनको पतिलाई भेट गरायो। यो भनाइमाथि विचार गर्नुहोस्। जे जति कुराहरू सही छन्, जे जति कुराहरू इमान्दारी छन्, जे जति कुराहरू न्यायोचित छन्, जे जति कुराहरू विशुद्ध छन्, जे जति कुराहरू प्रेमपूर्ण छन्, जे जति कुराहरू तिनका कुनै गुणका कारणले र कुनै प्रशंसाले राम्रो भनिएका छन्, यी कुराहरूको बारेमा सोच्नुहोस्।
सम्झिनुपर्ने कुराहरू। नम्बर 1, खजाना तपाईभित्र छ। आफ्नो इच्छाको जवाब आफैसँग खोज्नुहोस्। नम्बर 2, सबै युगका महान व्यक्तिहरूको महान रहस्य नै उनीहरूमा आफ्नो अवचेतना मनको शक्तिसँग सम्पर्क गर्ने र यसलाई उजागर गर्ने प्रतिभा थियो। तपाईँ पनि यस्तै गर्न सक्नुहुन्छ। तपाईँको नम्बर 3, तपाईँको अवचेतना मनसँग सबै समस्याको जवाब छ। यही तपाईँ सुत्नुभन्दा पहिले अवचेतना मनसँग म बिहान 6 बजे उठ्छु चाहन्छु भन्नुभयो भने तपाईँलाई ठिक त्यही समयमा बिउजाइदिन्छ। नम्बर 4, तपाईँको अवचेतना मन तपाईँको शरीरको निर्माता हो र तपाईँको उपचार गर्न सक्दछ। हरेक रात पूर्ण स्वस्थको विचारसँगै सुत्न जानुहोस् र तपाईँको आज्ञाकारी सेवक अर्थात् अवचेतना मनले तपाईँको आदेशको पालना गर्नेछ। नम्बर 5, हरेक विचार एउटा कारण हो र हरेक परिस्थिति एउटा परिणाम हो। नम्बर 6, तपाईँ पुस्तक लेख्न चाहनुहुन्छ, उत्कृष्ट नाटक लेख्न चाहनुहुन्छ र आफ्नो श्रोताहरूमा निकै राम्रो भाषण दिन चाहनुहुन्छ भने यी विचारलाई भावना र प्रेमसँग आफ्नो अवचेतना मनसम्म पुर्याउनुहोस्। यसले उक्त विषयमा यसै अनुरूप प्रतिक्रिया गर्दछ। नम्बर 7, तपाईँ जहाजको कप्तान जस्तै हुनुहुन्छ। तपाईँले सही निर्देशन दिनु पर्नेछ, होइन भने जहाज दुर्घटनाग्रस्त हुनेछ। सोही प्रकारले तपाईँले आफ्नो अवचेतना मनलाई सही सन्देश, आदेश, विचार र तस्बिर दिनुपर्नेछ जुन तपाईँका सबै अनुभवहरूलाई नियन्त्रित गर्दछ। नम्बर 8, यस्तो प्रकारको वाक्यको प्रयोग कहिले नगर्नुहोस्। मसँग यसको लागि पैसा छैन वा म यो काम गर्न सक्दिनँ। तपाईँ जे सोच्नुहुन्छ तपाईँ अवचेतना मनले त्यस कुरालाई सत्य ठान्दछ। तपाईँसँग कहिले पैसा नरहोस् वा त्यो काम गर्ने क्षमता नरहोस् जुन तपाईँ गर्न चाहनुहुन्छ भन्ने यसले सुनिश्चित गर्दछ। योभन्दा दृढ भएर भन्नुहोस्, म आफ्नो अवचेतना मनको शक्ति सारा काम गर्न सक्दछु। नम्बर 9, जीवनको नियम विश्वासको नियम हो। विश्वास तपाईँको मस्तिष्कको एउटा विचार हो। त्यस चिजमा विश्वास नगर्नुहोस् जसले तपाईँले नोक्सान र चोट पुर्याउँदछ। आफ्नो अवचेतनाको शक्तिमा विश्वास गर्नुहोस्। यसले तपाईँको उपचार गर्नेछ, प्रेरित गर्नेछ, शक्तिशाली एवं समृद्ध बनाउने छ भन्ने विश्वास राख्नुहोस्। तपाईँको विश्वास अनुसार नै तपाईँले पाउनुहुनेछ। आफ्नो विचारलाई बदल्नुहोस्, तपाईँको भविष्य आफै बदलिने छ। तपाईँको मस्तिष्कले कसरी काम गर्छ? तपाईँसँग मन छ र यसलाई प्रयोग गर्ने विधि तपाईँले सिक्नुपर्छ। मनका 2 तह छन्, तार्किक र अतार्किक मन। तपाईँले तार्किक मनको स्तरमा विचार गर्नुहुन्छ र तपाईँको नियमित विचार अवचेतना मनमा गइरहेर बसेको हुन्छ। त्यसै विचार अनुरूपको यथार्थ सिर्जना गर्दछ। अवचेतना मन उत्तेजित र भावको थलो हो र अति सृजनशील हुन्छ। तपाईँले सकारात्मक सोच्नुहुन्छ भने परिणाम सकारात्मक हुन्छ र नकारात्मक सोचले नकारात्मक परिणाम सिर्जना गर्दछ। मनले यही सरल विधिबाट कार्य गर्दछ। याद राख्नै पर्ने कुरा के हो भने अवचेतना मनले कुनै पनि विचारलाई स्वीकार गर्छ, उसले सो विचारलाई कार्यान्वयन गर्न थाल्छ। यो एउटा रोचक अनि सूक्ष्म सत्य नै हो। अवचेतना मनले सकारात्मक र नकारात्मक विचारमा भेदभाव नगरी समान प्रतिक्रिया गराउँछ। जहाँ नकारात्मक विचारमा जब यो नियम लागू हुन्छ यसले असफलता, अन्योलता र दुःख जन्माउँछ। यस विपरीत जब विचार आनन्ददायक र रचनात्मक हुन्छ तपाईँले राम्रो स्वास्थ्य, सफलता र सम्पन्नता हासिल गर्न सक्नुहुन्छ। तपाईँले सकारात्मक सोच विचार गर्दा त्यसमा भाव समेत जोड्नु भयो भने शारीरिक र मानसिक स्वास्थ्य तपाईँको अभिन्न अङ्ग बन्दछ। तपाईँले मनमा अडान लिएका र यथार्थ मानेका कुराहरू, हरेक कुराहरू तपाईँको अवचेतना मनले स्वीकार गर्छ र तपाईँको अनुभवमा जोड्दछ। मात्र तपाईँले आफ्नो विचारलाई अवचेतना मनको
स्तरमा स्वीकृत र मान्य बनाउनुपर्छ। त्यसपछि अवचेतना मनको वास्तविक स्वभावले तपाईँले चाहनुभएका स्वस्थ शक्ति र पद प्रतिष्ठाको प्राप्ति सम्भव बनाउँछ। जसै तपाईँले स्पष्ट आदेश दिनुहुन्छ, तपाईँको अवचेतना मनले त्यसलाई यथार्थ बनाउने प्रतिक्रियात्मक प्रक्रिया सुरु गर्दछ। तपाईँको चेतना मनले मान्यता दिएको विचारअनुसार अवचेतना मनले प्रतिक्रिया दिन्छ। मनोविज्ञ र मनोचिकित्सकका अनुसार अवचेतना मनमा सन्देश वा सङ्केत प्रभाव हुँदा मस्तिष्कका कोषमा अङ्कित हुन्छ, छाप पर्छ। अवचेतना मनले कुनै पनि विचार स्वीकार गर्ने बित्तिकै त्यसलाई प्रभावकारी बनाउने कार्य सुरु गरिहाल्छन्। यसले पुराना अनुभव र सम्बन्ध घटनाबाट सङ्कलित सम्पूर्ण ज्ञान सो कार्यमा पूर्णताका साथ लगानी गर्दछ। यसले तपाईँभित्रको अनन्त शक्ति, ऊर्जा र ज्ञान उजागर गर्छ, जसले यसले कार्य पुरा गर्न प्रतिक्रियाका सम्पूर्ण नियमलाई आफ्नो हितमा प्रयोग गर्छ। कहिलेकाहीँ तपाईँका समस्यामा तत्कालै समाधान भए पनि कतिपय अवस्थामा केही दिन, हप्ता वा त्योभन्दा लामो समय पनि लाग्न सक्छ। कति छोटो समाधान हुन्छ भन्ने कुरा तपाईँका विगतका प्रतियोगितामा भर पर्छ। चेतना र अवचेतना मनबीच भिन्नता। तपाईँले बुझ्नुपर्छ कि यी दुई छुट्टा-छुट्टै मस्तिष्क होइनन्, यी त एकै मस्तिष्कका दुई भिन्न कार्यक्षेत्रका कार्यावस्था मात्र हुन्। चेतन मन तार्किक मन हो। यो मनको त्यो अवस्था हो जसले छनौट गर्न सक्छ, चुनाव गर्न सक्छ। उदाहरणका लागि, तपाईँ आफूले पढ्ने पुस्तक, आफ्ना लागि घर या जीवनसाथी छनौट गर्नुहुन्छ। यी सम्पूर्ण निर्णय चेतन मनले गर्दछ। अर्कोतिर कुनै सचेत योजना बिना तपाईँको मुटु धड्किरहन्छन् र पाचन क्रिया, रक्त सञ्चार अनि श्वास प्रश्वास चलिरहन्छन्। यी कार्यचेतनाहरूको नियन्त्रण बिना नै अवचेतना मनले सम्पन्न गर्दछ। तपाईँको चेतना मनले सही मान्न र अवचेतना मनमा सञ्चार गर्ने कुरा पनि अवचेतना मनले स्वीकार गर्छ, विश्वास गर्दछ र यसले चेतना मनले जस्तो तर्क गर्दैन र दिएको तथ्यमा कुनै विवाद पनि हुँदैन। तपाईँको अवचेतना मन त्यो उत्तर पूर्व उर्वर भूमि हो जसमा असल या खराब, नकारात्मक दुवै थरी बिउ उम्रन सक्छ। विचार र विश्वास नै मनका बिउ हुन्। नकारात्मक र हिंसक विचारहरू निरन्तर नकारात्मक रूपमा कार्यरत रहन्छ र केही समयपछि यसै अनुरूपका घटना र परिस्थिति बनेर देखा पर्छन्, किनभने अवचेतना मनले पहिले नै घाटा र परिस्थिति अनुभव गरिसकेका हुन्छन्। अवचेतना मनले तपाईँको मनको सोचाइ राम्रो वा नराम्रो, सत्य वा झुटा हुन् भन्ने कुरा प्रमाणित नगरी तपाईँको विचार वा सुझावको प्रकृतिअनुसार प्रतिक्रिया दिन्छ। उदाहरणका लागि, यदि कुनै कुरा गलत भयो भने तपाईँले यसलाई सचेत रूपमा यही मान्नुभयो भने तपाईँको अवचेतना मनले यसलाई सत्य कुराको रूपमा स्वीकार गर्नेछ र यसलाई परिणाम निकाल्ने दिशामा अगाडि बढाउँछ, जसलाई तपाईँले अनुसरण गर्नुपर्दछ, किनभने सचेत रूपमा तपाईँले यसलाई सत्य भनी मान्नुभएको छ। मनोविज्ञानको प्रयोग। मनोविज्ञ र अन्य अनुसन्धानकर्ताद्वारा सम्मोहित आवश्यक व्यक्तिहरूमा गरिएको असङ्ख्य प्रयोगमा के देखिएको छ भने अवचेतना मन छनौट गर्न र तुलना गर्न असक्षम छ। ती प्रयोगमा अवचेतना मनमा सञ्चारित सुझाव जति नै झुटो वा आधारहीन भएमा पनि स्वीकार गर्छन् भनी निष्कर्ष गरिएको छ। एकपटक कुनै सुझाव स्वीकार गरिसकेपछि अवचेतना मनले त्यसै अनुरूपको परिस्थिति सिर्जना गर्न तल्लीन हुन्छ। सञ्चारित सुझावलाई अवचेतना मनको स्वीकारोक्ता हेर्दा पनि एउटा दक्ष संवहनकर्ताले एउटा सम्मोहित व्यक्तिलाई ऊ नेपोलियन बोनापार्ट भएको वा कुकुर बिरालोको भएको सुझाव दिन्छ भन्ने उसले सो सुझाव अनुसार नेपोलियन वा कुकुर बिरालो जस्तै व्यवहार र क्षमता देखाउँछ। निश्चित अवधिको लागि उसको व्यवहार र क्षमता परिवर्तन हुन्छ। सम्मोहित व्यक्तिमा आफूलाई सम्मोहनकर्ताले जे भन्छ त्यही हुँ भन्नेमा पूर्ण विश्वास छ। एक दक्ष
सम्मोहनकर्ताले सम्मोहित अवस्थाका व्यक्तिमध्ये एकलाई ढाड चिलाइराखेको, अर्कालाई नाकबाट रगत आएको, अर्कालाई ऊ मूर्ति भएको र अर्कोलाई जाडोले कठिङ्ग्रिरहेको सुझाव दिन सक्छ। हरेक व्यक्तिले वातावरण र व्यक्तिगत विचारबाट बाहिरिएर आफ्नो सीमा नाग्दै सम्मोहनकर्ताले दिएको आदेश जस्तै सम्मोहितले आचरण देखाउँछ। यी उदाहरणबाट चेतना र अवचेतना मनको कार्यक्षेत्रमा स्पष्ट हुन जान्छ। अवचेतना मन व्यक्तिभन्दा माथि रहेर चेतन मनले प्रभावित गर्ने हरेक सुझावलाई विश्वास गर्छ। यसर्थ तपाईँलाई विचार गर्ने, प्रेरणा दिने र आनन्दित बनाउने विचारहरू छनौट गर्ने सन्दर्भमा ती विचार निकै महत्त्वपूर्ण हुन्छन्। व्यक्तिपरक र वस्तुपरक मनको अर्थ। तपाईँको चेतना मनले वस्तुपरक मन जनाउँछ किनकि यसले बाहिरी वस्तुसँग सम्बन्धित रहेर कार्य गर्दछ। चेतना मनले भौतिक संसारको ज्ञान राख्दछ। 5 ज्ञानेन्द्रियहरू यसका अनुभव र अवलोकनका माध्यम हुन्। चेतन मनले बाहिरी दुनियासँगको सम्बन्धमा मार्ग निर्देशकको भूमिका निर्वाह गर्दछ। वस्तुपरक मनले अवलोकन, अनुभव र अध्ययनको आधारमा ज्ञान हासिल गर्दछ। पूर्व उल्लेख गरे अनुरूप चेतन मनको कार्य तर्कशीलता हो। मानौ तपाईँ लस एन्जलस घुम्न जाने हजारौँ पर्यटक मध्येका एक हुनुहुन्छ। त्यसका पार्क, सुन्दर बगैँचा, भव्य महल र सुन्दर भावनाहरूको अवलोकन गरेर तपाईँ यो निष्कर्षमा पुग्नुहुन्छ कि सहर सुन्दर छ। तपाईँको वस्तुपरक मनको कार्यप्रणाली यही हो। अवचेतना मनलाई व्यक्तिपरक मन पनि भनिन्छ। अवचेतना मनले 5 ज्ञानेन्द्रसँग सम्बन्धित नभई ज्ञान हासिल गर्छ। अवचेतना मनले अन्तर्बोधको माध्यमबाट ज्ञान हासिल गर्छ। यो भावको स्तर हो भने स्मृतिको भण्डार पनि हो। अवचेतना मनले सबैभन्दा प्रभावकारी रूपमा कार्य गर्दछ। चेतना मन यसको शक्ति हो जुन निन्द्रामा हुँदा या निष्क्रिय हुँदा आफूलाई अझ सक्रिय गर्छ। अवचेतना मनले शरीरका भौतिक इन्द्रिय मार्फत नभई प्राकृतिक इन्द्रिय मार्फत देख्दछ। यसमा अन्तर्दृष्टि र अन्तर्श्रुतिको क्षमता हुन्छ। अवचेतना मन तपाईँको शरीर छोडेर हजारौँ किलोमिटर दूरी यात्रा गरी तपाईँले आवश्यक निश्चयता तथ्य पत्ता लगाउन सक्छ। व्यक्तिपरक मनको प्रयोगले तपाईँले अरूको विचार थाहा पाउन सक्नुहुन्छ। बन्द खामभित्रको विवरण पढ्दा सक्नुहुन्छ र बन्द सेपभित्र हेर्न सक्नुहुन्छ। प्रार्थना, भक्ति वा अभिश्वत्वको कला बुझ्न चेतना र अवचेतना मनको अन्तर्क्रिया बुझ्न अति आवश्यक छ। अवचेतना मनले चेतना मनले जस्तो तर्क गर्न सक्दैन। तपाईँको अवचेतना मनले विवाद गर्न सक्दैन। त्यसकारण तपाईँले गलत सुझाव दिनुभयो भने पनि अवचेतना मनले स्वीकार गर्दछ र त्यस सुझावलाई परिस्थिति, अनुभव र घटनाको रूपमा सम्प्रेषित गर्दछ। घटेको हरेक घटना र भोगेको हरेक परिस्थितिहरू तपाईँको अवचेतना मनमा विश्वाससहित सञ्चारित प्रतिफल हुन्। यदि तपाईँलाई धेरै गलत र नकारात्मक सन्देश प्रवाहित गर्नु भएको छ भने त्यस्तो सन्देशका असरबाट बच्ने एकै मात्र उपाय छ सोच, विचार एवं विश्वासको नौलो प्रणाली सिर्जना गर्ने गरी बारम्बार सकारात्मक र प्रगतिशील भाव दोहोऱ्याउनु नै त्यो उपाय हो। किनभने अवचेतना मन तपाईँको नियमित सोचको प्रतिबिम्ब हो। चेतना मनको नियमित विचार प्रणालीले अवचेतना मनमा गहिरो प्रभाव परेको हुन्छ। तपाईँको नियमित सोच विचार सकारात्मक, प्रगतिशील, रचनात्मक र शान्त छन् भने यो तथ्य तपाईँको लागि अति अनुकूल हुन सक्छ। तर तपाईँले आफैलाई भय, त्रास, चिन्ता, तनाव र निराश भावमा डुबाउनु भएको छ भने यसको उपचार अवचेतना मनको शक्तिको पहिचान गरी प्रफुल्लित, स्वस्थ, सृजनशीलता प्राप्त गर्नु हो। अवचेतना मन आफैमा सृजनशील र दिव्य स्रोतसँग एकाकार भएकाले तपाईँको गम्भीरताका साथ चाहनु भएको मुक्ति र आनन्दका लागि प्रक्रिया अघि बढाउँछ। सुझावको अद्भुत शक्ति। अहिलेसम्म
तपाईँले महसुस गर्नुभएको छ चेतन मन गेटको पाली जस्तै हो जसको महत्त्वपूर्ण कार्य अचेतना मनमा पुग्न खोज्ने नकारात्मक भावको प्रभावलाई निस्तेज पार्नु हो। अब तपाईँ मनको आधारभूत कार्य प्रणालीसँग परिचित हुनुभएको छ। अचेतना मनलाई सुझावले सहजै प्रभावित पार्दछ। अचेतना मनले तर्क विवाद या तुलना गर्दैन र हित वा अहित पनि जान्दैन। यी कार्यहरू चेतन मनको क्षेत्रभित्र पर्दछ। अवचेतना मनले केवल चेतन मनले पठाएको सूचना र सुझावको प्रतिक्रिया देखाउँछ। यसले एक अर्का कार्यलाई प्राथमिकता दिँदैन। प्रस्तुत उदाहरण आत्मसुझावको विराट शक्तिको उत्कृष्ट उदाहरण हो। तपाईँले जहाजका यात्रीमध्ये सङ्कुचित एक यात्रीलाई तपाईँ त अस्वस्थ देखिनुहुन्छ, अनुहार पहिलो भएको छ, म पक्का छु कि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले क्याबिनसम्म पुर्याइदेऊ भन्नुभयो भने उसको अनुहारको रङ उठ्छ र तपाईँलाई तुरुन्तै स्वीकार्छ, किनकि तपाईँका शब्दहरूले उसमा पहिलेदेखि भएका डरलाई पूर्ण रूपमा खुलाउँछ। तपाईँले ऊ बस्ने ठाउँसम्म पुर्याउँदा ऊ बिरामी भइसकेका हुन्छ। एउटै सुझाव प्रतिको फरक प्रतिक्रिया। कुनै पनि व्यक्तिको अचेतना मनको अवस्था र मानसिकता अनुसार एउटै सुझावप्रति पनि दुई व्यक्तिको भिन्न मत र प्रतिक्रिया हुन्छ। उदाहरणका लागि तपाईँले सहानुभूतिको साथ जहाज चालकलाई भित्र तपाईँ सङ्चु जस्तो देखिनुहुन्छ, गाह्रो भएको छैन र भन्नुभयो भने उसको स्वभावअनुसार ऊ तपाईँको ठट्टामा हाँस्छ र रिसाउन सक्छ। तपाईँको शब्द बाहिरलाई सुनाइ चाहिँ प्रभावहीन हुन्छ, किनकि उसको अनुभव र विश्वासले ती कुरा स्वीकार गर्न दिँदैन। यसर्थ तपाईँको बोलीले उसमा भय त्रास सिर्जना नगरी आत्मविश्वास बढाउँछ। अङ्ग्रेजी शब्दकोशका अनुसार कसैको मनमा कुनै विचार पठाउन सुझाव सजेसन हो। यो एक यस्तो मानसिक प्रक्रिया हो जसमा दिएको विचार स्वीकार गरिन्छ र कार्यमा उतारिन्छ। तपाईँले याद राख्नुपर्ने कुरा, चेतन मनको अनुमति बिना कुनै पनि सुझावले अवचेतना मनमा प्रभाव पार्न सक्दैन। अर्को शब्दमा भन्नुपर्दा चेतन मनमा बाहिरी सुझावलाई अस्वीकार गर्न सक्ने शक्ति हुन्छ। त्यस चालकको सवालमा उसलाई बिरामीको कुनै डर त्रास थिएन। उसलाई आफ्नो प्रतिरोध शक्तिमा पूर्ण विश्वास थियो र त्यस सुझावले उसमा डर उत्पन्न गर्न सकेन। अरू यात्रीलाई दिएको त्यस्तै सुझावले उनीहरूमा कता कता लुकेको भयलाई जगाइदियो। हामीहरू हरेकमा भय, विश्वास अनि विचारको निश्चित प्रणाली अन्तर्निहित छ जसले हाम्रा सम्पूर्ण जीवन सञ्चालन गरिरहेका हुन्छ। सुझावमा तबसम्म कुनै शक्ति वा प्रभाव हुँदैन जबसम्म तपाईँले मानसिक रूपमा स्वीकार गर्नुहुन्न। यसकारण पनि तपाईँले स्वीकार गर्ने सुझावको प्राकृतिक अनुरूपको नियन्त्रण र विशिष्ट घेरामा अवचेतना मन कार्यरत रहन्छ। कसरी उनले हात गुमाए? हरेक दुई या 3 वर्षमा म लन्डन टुथ फोरमको काक्सन हलमा प्रवचन दिने गर्दछु। यो फोरम मैले केही वर्ष अघि स्थापना गरेको बताइन्, जुन एक अङ्ग्रेजी पत्रिकामा प्रकाशित थियो र सुझावको शक्तिमा प्रकाश पार्ने रोचक प्रसङ्गमा आधारित थियो। एक व्यक्तिले करिब 2 वर्षसम्म यस्तो सुझाव दोहोऱ्याइरहेका थिए। मेरो छोरी निको भएमा म मेरो दया हात चढाउँथे। उनकी छोरी बाथ रोग र निकै नहुने छाला रोगबाट पीडित थिइन् र मेडिकल उपचार उनको त्यो अवस्थामा सुधार ल्याउन असक्षम थियो। बुबालाई भने छोरी स्वस्थ राख्ने देख्ने ठुलो इच्छा थियो र त्यही इच्छा प्रकट गर्ने क्रममा उल्लेखित भनाइ दोहोऱ्याइरहन्थे। एभलिन रिल्टका अनुसार त्यो परिवार कुनै यात्रामा रहँदा उनीहरूको कार अर्को कारसँग जुध्यो र दुर्घटनामा पर्यो र बुबाको दाहिने हात काट्यो र काँधबाट छुट्टियो। यसै बेला छोरीको बाथ रोग र छाला रोग निर्मूल भयो। तपाईँले के कुरामा ध्यान राख्नुपर्छ भने तपाईँको अवचेतना मनमा
प्रभावित हुने सुझावले तपाईँको जीवनको हरेक परिस्थितिमा स्वस्थ, आनन्दित र सृजनशील बन्ने प्रेरणा र ऊर्जा प्रदान गरिरहोस्। याद राख्नुहोस्, तपाईँको अवचेतना मनले कुरालाई ठट्टाको रूपमा लिँदैन। यसले तपाईँले हरेक सचेत विचारलाई सत्य मान्छ। कसरी आत्मसुझावले डर भगाउँछ? आत्मसुझावको प्रयोग आत्मसुझाव आफैलाई दिइने निर्दिष्ट र निश्चित सुझाव हो। हबर्ट पार्किन्सनले आत्मसुझाव सम्बन्धी प्रसिद्ध कृति अटो सजेसनमा विवरण उल्लेख गरेका छन्। यो यति रोचक छ कि हरेकले याद राख्नुहुनेछ। सिकागो आएका न्युयोर्कका निवासीले आफ्नो घडीमा हेर्छन्, जुन सिकागोको भन्दा 1 घण्टा छिटो हुन्छ, र सिकागोका मित्रलाई 12 बजिसकेछ भन्छन्। सिकागो निवासी मित्रले न्युयोर्क र सिकागो बीचको 1 घण्टा समय अन्तर होस् नगरी भन्छन् कि उनको खाना खाने बेला भयो। उसलाई साह्रै भोक लागिसकेको छ र लन्चको लागि जानु पर्यो भन्छन्। त्यहाँ वास्तविक समय 11 बजेको र उनी अरू बेला खाने भन्दा पनि 1 घण्टा अघि नै भोकाउँछन्। आत्मसुझाव मानसिक त्रास निर्मूल पार्न र नकारात्मक प्रभावबाट बच्न प्रयोग गर्न सक्छन्। जेनेट आर एक प्रतिभाशाली युवा गायिका थिइन्। उनलाई छनौटको लागि गाउन बोलाएको थियो र उनी प्रयासमा असफलताको भयले गर्दा असक्षम भएको अनुभव थियो। सायदै मैले गाएको उनीहरूलाई मन पर्दैन। म प्रयास गर्छु, तैपनि म प्रयास गर्छु। ओहो, अहिले म नै डराइसकेँ, म चिन्तित र विचलित भइसकेँ। अचेतना मनले उनका ती भावलाई आग्रहको रूपमा अंगीकार गर्यो। तिनै भावले यथार्थ रूप दिन र उनको अनुभवमा ल्याउन प्रतिक्रिया सुरु गर्यो। यो एक स्वचालित आत्मसुझावको कारण भएको थियो। उनको डर भावनात्मक रूपमा सक्रिय भयो, जुन यथार्थको रूपमा देखा पर्यो। उनले त्यो डरलाई यसरी जितिन्। दिनको 3 पटक उनी कोठामा एक्लै बसिन्, साँझसँग कुर्सीमा बसिन् र शरीर शिथिल पारिन्, आँखा बन्द गरिन् र उनले आफ्नो तन मनलाई सक्दो स्थिर र शान्त राखिन्। शारीरिक विश्रामले मानसिक शान्ति बढाई मनलाई सुझावप्रति ग्रहणशील बनाउँछ। उनले भयलाई प्रभावहीन बनाउन आफैलाई भन्दै गइन्, म सुमधुर गाउन सक्छु, म नियन्त्रित स्थित आत्मविश्वास र शान्ति छु। हरेक बसाइमा उनले यी भावना 5 देखि 10 पटकसम्म पूर्ण भावको साथ दोहोऱ्याइन् र हरेक दिन उनी 3 पटक यसरी बस्ने गर्थिन् र सुत्न अघि पनि 1 पटक दोहोऱ्याउने गर्थिन् र 1 हप्ताको अभ्यासपछि उनी पूर्णतः विश्वस्त र निश्चिन्त थिइन् र अडिसनका लागि जब उनलाई बोलायो र उनले अति नै मोहक ढङ्गमा गाइन्। कसरी उनले आफ्नो स्मरण शक्ति फिर्ता पाइन्? एक 75 वर्षीय वृद्ध आफ्नो सम्झने क्षमता घट्दै गइरहेको भाव दोहोऱ्याइरहन्थिन् र उनले यी बानी बदलेर सकारात्मक भाव दोहोऱ्याउन थालिन्। आज अहिलेबाट नै मेरो सम्झने शक्तिमा सुधार भइरहेको छ। जुनै समय र परिस्थितिमा पनि मैले सम्झनुपर्ने हरेक कुरा सम्झन सक्नेछु। मैले याद गर्न खोजेको सम्पूर्ण विवरण अझ स्पष्ट र सहज भइरहेको छ। म सहजै पुनरावृत्ति गर्न सक्छु र मैले पुनरावृत्ति गर्न चाहेका हरेक विवरण सही रूपमा पाउन सक्छु। मेरो स्मरणमा धेरै सुधार आइरहेको छ अनि चाँडै नै मैले पहिलाका भन्दा धेरै राम्रो स्मरण शक्ति पाउनेछु। 3 हप्तापछि उनले पहिले जस्तै स्मरण शक्ति हासिल गरिन् र प्रफुल्ल भइन्। कसरी उनले अप्रसन्न स्वभावमाथि विजय पाइन्? तनावग्रस्त मन र छिटो रिस उठ्ने बानीका कारण चिन्तित धेरै व्यक्तिहरूमा आत्मसुझावले उल्लेखनीय प्रभाव पारेको र अद्भुत नतिजा दिएको उदाहरण प्रशस्त छ। उनीहरूले दिनको 3 पटक बिहान, दिउँसो र साँझ सुत्नु अघि निम्न सुझाव दिइरहेका थिए। अहिलेदेखि म अझै रमाइलो बन्छु। उमङ्ग, प्रफुल्लित र आनन्द मेरो मनको सामान्य अवस्था बन्दैछ। म आफूलाई चिन्ने, मसँग भेट्ने हर व्यक्तिको उमङ्ग र सद्भावको केन्द्र भइरहेको छु। मेरो कारणले उनीहरू पनि आनन्दित भइरहेको छन्। यही उमङ्ग, प्रफुल्लित र
आनन्द मेरो सामान्य स्थिति बनेको छ। म धन्य छु। सुझावको विकासशील र विनाशकारी शक्ति परसुझावको व्याख्या र समीक्षा। परसुझावको अर्थ अरूको विचारले पारेको प्रभाव हो। समयको हरेक कालखण्डमा सुझावको शक्तिले मानिसको सोच विचार एवं सम्पूर्ण जीवनमा नै गहिरो प्रभाव पारेको देखिन्छ। विश्वकै धेरै मुलुकहरूमा सुझाव नै धर्मको नियन्त्रण शक्ति बनेका छ। मनको सामान्य विज्ञानका ज्ञान नभएका व्यक्तिहरूलाई अनुशासित र नियन्त्रित राख्दै सञ्चालन गर्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सुझावको प्रयोग गर्न सकिन्छ। रचनात्मक पक्षमा सुझावको प्रभाव अति अद्भुत रहन्छ। नकारात्मक प्रयोग यही सुझाव नै मनको प्रयोग मध्येको सबैभन्दा विनाशकारी प्रतिक्रिया हुन्छ, जसले दरिद्रता, असफलता, पीडा, रोग र प्रकोप निम्त्याउँछ। के तपाईँले यसमध्ये कुनै स्वीकार्नु भएको छ? बाल्यकालदेखि नै यीमध्ये अधिकांशलाई नकारात्मक सुझाव दिएर हुर्काएको छ। तिनलाई मूल्याङ्कन गर्न र अस्वीकार गर्न नजानेर हामी सजिलै अङ्गीकार गर्छौँ। केही नकारात्मक सुझाव यस प्रकार छन्: तिमी सक्दैनौ, तिमी केही बन्ने छैनौ, तिमीले गर्न सक्दैन, तिमी हार्नेछौ, तिमीसँग क्षमता छैन, तिमी सधैँ गलत हुन्छौ, तिमी बेकार छौ, यो गर्नु बेकार छ, तिमीलाई थाहा भएको भन्दा तिमीले कसलाई चिनेको छौ, त्यो महत्त्वपूर्ण हुन्छ, कसैले वास्ता छैन, तिमी किन वास्ता गर्छौ, यति मेहनत गर्नु बेकार हो, परिस्थिति झनै बर्बाद गरिरहेको छ, प्रेम चराहरूको लागि मात्र हो। जबसम्म एक युवकको रूपमा प्रगतिशील एवं रचनात्मक आत्मसुझाव सञ्चार गरिँदैन, पुराना नकारात्मक सुझावको प्रभाव हावी भएर हामीलाई व्यक्तिगत र सामाजिक जीवनमा असफलता भोग्न बाध्य बनाइरहन्छन्। यसर्थ आत्मसुझाव त्यो महान कडी हो जसले तपाईँमा महान सोच र महान व्यवहार स्थापित गर्ने क्रमलाई अवरोध पुर्याउने सुख सङ्कुचित घेरालाई तोड्न र एउटा स्वतन्त्र एवं महान लक्ष्यको लागि जिउन ऊर्जा प्रदान गर्दछ। नकारात्मक सुझावलाई प्रतिवाद गर्न सकिन्छ। कुनै पत्रिका पढ्नुभयो भने तपाईँले दर्जनौँ यस्ता खबरहरू पाउनुहुन्छ जसले तपाईँमा डर, त्रास, चिन्ता, तनाव र अन्यल सिर्जना गर्दछ। तपाईँले यी भावलाई स्वीकार गरेको खण्डमा तपाईँमा जीवनप्रतिको चाह भङ्ग हुन्छ र अवचेतना मनमा सञ्चारित हुने नकारात्मक विचारलाई प्रतिवाद गर्न सकिन्छ भन्ने ज्ञानबाट तपाईँले यी भावका सट्टा अन्य ऊर्जाशील र जीवनदायिनी भाव सम्प्रेषण गर्न सक्नुहुन्छ। तपाईँको वरिपरिका व्यक्तिहरूबाट आउने नकारात्मक भावलाई निहाल्नुहोस्। परसुझावबाट प्रभावित हुनु नहुनु तपाईँको छनौट हो। पहिले मूल्याङ्कन गर्नुहोस् र आफूलाई ऊर्जा दिने भाव अङ्गीकार गरेर बाँकी फिर्ता दिनुहोस्। हामी सबैजना जीवनका विभिन्न मोडमा यस्ता नकारात्मक भावबाट पिरोलिएका छौँ। फर्केर हेर्ने हो भने हामीले सजिलै सम्झन सक्छौँ कि कसरी हाम्रा अभिभावक, साथीलाई, नातेदारलाई, शिक्षक र आफन्त नकारात्मक सुझावको अभियानमा सहभागी भएका थिए। तपाईँले भनिएका कुराहरू मूल्याङ्कन गर्दै जाने हो भने ती सब नकारात्मक भाव तपाईँलाई नियन्त्रणमा राख्न वा तपाईँमा डर पैदा गर्न भनिएको पाउँछौँ। परसुझाव हरेक घर, कार्यालय, कारखाना आदि हरेक समूहमा विद्यमान हुन्छ। यीमध्ये अधिकांश परसुझावहरूको उद्देश्य तपाईँलाई अरूले चाहे अनुरूप उनीहरूको फाइदा अनुकूल अनुभव गर्न, कार्य गर्न प्रेरित गर्ने प्रयोजनले व्यक्त गरिएको हुन्छ। कसरी सुझावले मान्छे मार्यो यहाँ परसुझावको प्रभावबारे व्याख्या गरिएको छ। मेरो एकजना नातेदार क्रिस्टल हेरेर भविष्य बताउने भारतीय ज्योतिषी कहाँ पुगे। उनलाई भन्यो कि उनको मुटु खराब भइसकेको छ र आउँदो पूर्णिमामा उनको मृत्यु हुन्छ। उनले परिवारका सम्पूर्ण सदस्यलाई यो कुरा जानकारी गराए र सम्पत्ति नामसारी पनि गरिदिए र उनले पूर्ण रूपमा स्वीकार गरेकाले यो शक्तिशाली सुझाव उनको अवचेतना मनमा गढ्यो। ती नातेदारलाई यो पनि भनिएको थियो कि उक्त भविष्यतामा यस्तो शक्ति छ, उसको प्रयोगले ऊ कसैमाथि कृपा हानि गर्न सक्दैन।
आफ्नो मनको कार्यशैली र कार्यक्षमताको अज्ञानताका कारण ऊ अनुमानित समयमा नै मर्यो। पक्कै पनि हामीमध्ये धेरैले यस्तै अन्धविश्वास, मूर्खता र अज्ञानताले भरिएको कथा सुनेका छौँ। यस घटनालाई अवचेतना मनको कार्यशैलीको ज्ञानको आकाशमा विश्लेषण गरौँ। चेतन मनले तर्कका आधारमा विश्वास अनि स्वीकार गर्ने हरेक विवरण अवचेतना मनले अङ्गीकार गर्दछ, त्यसमाथि कार्य गर्दछ। ज्योतिषी कहाँ जानु अघि मेरा नातेदार स्वस्थ, खुसी र आनन्दित थिए। त्यहाँ उनलाई अति नकारात्मक सुझाव दियो जुन उनले स्वीकार गरे। उनी त्रसित भए र आफू अर्को पूर्णिमामा मर्दैछु भन्ने कुरा स्वीकार गरे। उनी त्रसित भए र आफू अर्को पूर्णिमामा मर्दैछु भन्ने कुरा मनमा खेलाइरहे। उनले धेरैलाई विश्वासका साथ यही कुरा सुनाए र अन्तिम विदाईको तयारी पनि गरे। यही सब क्रियाकलाप उनको मनमा चल्यो। यसको कारण उनी विचार थियो। उनी आफैले भएर त्रासले आफ्नो मृत्यु, भौतिक शरीरको विनाश निम्त्याए। उनलाई भविष्य बताउने महिलामा केही लट्ठी र पत्थरभन्दा माथिको कुनै शक्ति थिएन। उनको सुझावमा यो नतिजा ल्याउने कुनै समर्थन थिएन। उनले आफ्नो मनको कार्यशैलीको ज्ञान राखेको भए र आफू आफ्नै विचार र भावद्वारा नियन्त्रित अनि सञ्चालित छु भन्ने ज्ञान भएको भए त्यस्ता नकारात्मक सुझावलाई उनले अस्वीकार गरेर त्यसलाई व्यवस्था गर्न सक्थे। युद्ध जहाजलाई हानिएको तीर बेकार भए चाहिँ त्यो सुझावहरू निस्तेज पार्न सकिन्थ्यो। मनको विज्ञानको सामान्य प्रयोगले पनि उक्त भविष्यवाणीलाई प्रभावहीन बनाउन सकिने थियो। अरूबाट आउने सुझावमा त्यतिन्जेलसम्म कुनै शक्ति हुँदैन जबसम्म हामीले आफ्नो विचार र भावको साथ यसलाई स्वीकार गर्दैनौँ। जब हामीले पर सुझाव स्वीकार गर्छौँ उक्त सुझावले अद्भुत प्रभाव पर्दछ। यसका लागि हामीले मानसिक अनुमति दिनुपर्ने हुन्छ र तपाईँले यो विचारलाई स्वीकार गर्नैपर्छ। यस अवस्थामा ती विचार तपाईँको हुन जान्छ र अवचेतना मन त्यसलाई यथार्थ रूप दिनतिर लाग्छ। याद राख्नुहोस्, तपाईँसँग छनौटको अधिकार छ। जीवन रोज्नुहोस्, प्रेम रोज्नुहोस्, स्वस्थ रोज्नुहोस्। मान्यताको शक्ति। प्राचीन युनानको समयदेखि दार्शनिक र तर्कशास्त्रीहरूले सिलोजिम नामका तर्कशैलीको अध्ययन गरेका छन्। सिलोजिम मस्तिष्कका व्यवहारिक कुरामा तर्क गर्दछन्। यसको अर्थ तपाईँको चेतन मन जुन प्रमुख विचारलाई सत्य मान्छ त्यो विचार नै अवचेतना मनमा पुग्छ र प्रतिक्रिया दिन्छ। त्यो विचार वा समस्या के कस्तो छ भन्ने कुराले केही फरक पर्दैन। यदि प्रमुख विचार सही छ भने निष्कर्ष पनि अवश्य नै सही हुन्छ। उदाहरणका लागि एकजना कलेज प्राध्यापक टाउन हल न्युयोर्क स्थित मनको विज्ञान विषयमा मेरा केही प्रवचनको कक्षा लिएका थिए। उनले मलाई दुखेसो पोखे, मेरो जीवनमा हरेक पक्ष लथालिङ्ग छ। मैले स्वस्थ सम्पत्ति र साथीहरू सबै गुमाएको छु। मैले जहाँ हात हाल्यो त्यही बिग्रिन्छ। उनले अब अवचेतना मनको अथाह शक्ति र अनन्त सम्भावनाले आफूलाई आध्यात्मिक, मानसिक र भौतिक प्रगतितिर निर्देशित गरिरहेको यथार्थलाई आधारभूत मान्यता बनाउन पर्छ भनी मैले जोड दिएँ। अनि मात्र अवचेतना मनले पूर्ण विवेक साथ उनको लगानी र निर्णयमा सहयोग पुर्याउँदै शरीरको उपचार गर्ने र जीवनमा शान्त र समृद्धि स्थापना गर्ने कुरा पनि मैले उनलाई बताएँ। ती प्राध्यापकले यसपछि उनले चाहे अनुरूपको परिस्थितिको मानसिक चित्र रूपरेखा तयार गरे र जुन उनको आधारभूत मान्यता भयो। अपार शक्तिले हरेक यात्रामा मलाई डोर्याइरहेको छ, मार्ग निर्देशन गरिरहेका हुन्छ। म पूर्ण रूपमा स्वस्थ छु र मेरो तन अनि मन सन्तुलित छ। सुन्दरता, प्रेम, आनन्द र सम्पन्नता मेरै हुन्। सही कर्मका दिव्य ढाँचाले मेरो जीवन सञ्चालित छ। मेरो चेतना मनको विचार प्रणाली अनुसार नै अवचेतना मनले प्रतिक्रिया दिन्छ भन्ने कुरा मलाई थाहा छ। यो मेरो अनुभव र विश्वासको निचोड हो। उनले मलाई यस्तो पत्र पठाए मनमा नै दिनको धेरै पटक मैले यी भाव दोहोऱ्याएँ र अनुभव गरेँ कि मैले दोहोऱ्याएका हरेक भावहरू अवचेतना मनको गहिराइमा पुगेर यथार्थ निर्माण गर्दै थिए। आफ्नो अन्तभाव मलाई दिनुभएकोमा धन्यवाद सहित यो पनि उल्लेख गर्न चाहन्छु र मेरो जीवनको हरेक पक्षमा
सकारात्मक परिवर्तन आएको छ। तपाईको सुझावले अद्भुत काम गर्दो रहेछ। अवचेतनाले विवाद गर्दैन। अवचेतना मनमा सम्पूर्ण ज्ञान छ। यसमा हरेक प्रश्न उत्तर छन्। यसले तपाईसँग दोहोरो कुरा गर्दैन। तपाईले दिएको तर्कलाई विश्लेषण गर्दैन। उदाहरणको लागि, जब तपाईँ म सक्दिनँ, म बुढो भइसकेँ, म यो दायित्व पुरा गर्न सक्दिनँ, म उच्च पदको व्यक्ति चिन्दिनँ भन्नुहुन्छ, त्यसबेला तपाईँ आफ्नो अवचेतना मनलाई नकारात्मक सुझावले भर्दै हुनुहुन्छ, जुन पछि यथार्थको रूपमा देखा पर्दछ। वास्तवमा तपाईँ आफ्नो प्रगति रोक्दै हुनुहुन्छ र त अभाव सीमितता र तनाव निम्त्याउँछ। जब चेतन मन मार्फत बाधा, रोकावट, ढिलासुस्ती अघि सार्नुहुन्छ, त्यसबेला तपाईँ अवचेतना मनको ज्ञान, शक्तिको अस्तित्व र प्रभाव नकार्दै हुनुहुन्छ। तपाईको अवचेतना मनले तपाईको समस्या समाधान गर्न सक्दैन भन्ने भावलाई हृदयबाट मान्दै हुनुहुन्छ। यसले मानसिक र शारीरिक सुस्तता बढाउँदै बिमारी र मानसिक असन्तुलन निम्त्याउँछ। तनावबाट मुक्त भई आफ्नो इच्छा पूर्ति भर्न बारम्बार दृढताको साथ दोहोऱ्याउनुहोस् कि त्यो अपार शक्ति जसले मलाई यो इच्छा दियो, उसैले मलाई आफ्नो लक्ष्य प्राप्तिको अचूक तरिका उजागर गर्दै मार्ग निर्देशन गर्छ। मलाई थाहा छ म भित्रको अथाह शक्ति र अनन्त सम्भावना अहिले सक्रिय छ। मैले मनमा जे मान्छु, जे ठान्छु, त्यही कुरा बाहिर घटना र परिस्थितिको रूपमा देखा पर्दछ। यहाँ सन्तुलन, सहिष्णुता र क्षमता छ। यदि तपाईले कुनै उपाय छैन, म हारे, यो दुविधाको निकास छैन, म अशक्त, अवरुद्ध भए भन्नुहुन्छ भने तपाईले अवचेतना मनबाट कुनै सहयोग वा प्रतिक्रिया पाउनुहुन्न। अवचेतना मनले आफ्नो लागि कार्य गरोस् भन्ने चाहनुहुन्छ भने सही आग्रह गर्नुहोस् र यसको सहयोग प्राप्त गर्नुहोस्। यो सधैँ तपाईको लागि कार्य गर्दछ। यसले तपाईको मुटुको धड्कन अनि श्वास प्रणाली सञ्चालन गरिरहेको छ। यसले तपाईलाई लागेको खाउचोट निको पार्दछ र यसको प्रवृत्ति जीवनदयानी छ, जसको सधैँ तपाईको सुरक्षा र सफलताको लागि कार्य गर्दछ। अवचेतना मनको आफ्नै व्यवस्था भए पनि यसले तपाईको विचार र चित्रणलाई स्वीकार गर्दछ। तपाईले कुनै समस्याको समाधान खोज्दै हुनुहुन्छ भने अवचेतना मनले सहयोग गर्छ, यस अर्थमा कि तपाईको चेतना मनको प्रयोगले सही मूल्याङ्कन र स्पष्ट निर्णय गर्नुपर्दछ। जब तपाईँ म कुनै निकास देख्दिन, म अलमलमा छु भन्नुहुन्छ, तपाईँ आफ्नो ऊर्जा निस्तेज पार्दै हुनुहुन्छ र परेडका सिपाहीहरूको झैँ तपाईँ पनि धेरै शक्ति खर्च गर्नुहुन्छ, तर कतै पुग्नुहुन्न। विचारका प्रभावलाई शान्त पार्नुहोस्, शरीर शिथिल पार्नुहोस् र आरामसँग भन्नुहोस्, मेरो अवचेतना मनले उत्तर जान्दछ, मेरो भावनामाथि प्रतिक्रिया जनाउँदैछ। म धन्य छु कि अवचेतना भित्रको अथाह शक्ति र अनन्त सम्भावनामा हरेक कुराको ज्ञान छ भन्ने तथ्य मलाई थाहा छ। यसले मलाई सही मार्ग निर्देशन दिइरहेछ। मेरो दृढ विश्वासले म भित्रको गौरव र महानता जागर गर्दैछ। यस्तो भएकोमा म आनन्दित छु। सम्झनै पर्ने कुराहरू। नम्बर 1, राम्रो सोच्नुभयो भने राम्रो हुनेछ। नराम्रो सोच्नुभयो भने नराम्रै हुनेछ। तपाईँ त्यही भन्नुहुनेछ जुन तपाईँ दिनभर सोच्नुहुन्छ। नम्बर 2, तपाईको अवचेतना मन तपाईसँग बहस गर्दैन। यो तपाईको चेतना मनको आदेशलाई चुपचाप मान्दछ। म यत्रो खर्च गर्न सक्दिनँ भन्नुभयो भने तपाईको अवचेतना यसलाई साँचो बनाउन काम गर्न थाल्छ। कुनै ज्यादै राम्रो विचार छान्नुहोस्, बरु यो आदेश दिनुहोस्, म यसलाई किन्नेछु, म यसलाई आफ्नो मनमा स्वीकार गर्दछु। नम्बर 3, तपाईसँग छान्ने शक्ति छ। स्वस्थ र खुसीलाई छान्नुहोस्। तपाईँ मित्रवाद र शत्रुवाद हुने भनेर छान्न सक्नुहुन्छ। सहयोग, खुसी, मित्रता, प्रेम गर्न योग्य बन्न छनौट गर्नुहोस्। सारा संसारले प्रतिक्रिया गर्नेछ। अद्भुत व्यक्तित्व विकसित गर्ने सबैभन्दा राम्रो तरिका यही हो। 4,
तपाईँको चेतना मन पाले हो। यसको प्रमुख काम झुटो भावको प्रभावबाट तपाईँको अवचेतना मनलाई रक्षा गर्नु हो। कुनै राम्रो चिज हुन सक्दछ र अहिले भइरहेको छ भने भन्ने विश्वास छनौट गर्नुहोस्। छनौट गर्ने क्षमता तपाईँको सबैभन्दा ठुलो शक्ति हो। खुसी र प्रचुरतालाई छनौट गर्नुहोस्। नम्बर 5, अरूको सुझाव र कुरामा तपाईँलाई चोट पुर्याउने कुनै शक्ति छैन। शक्ति तपाईँको आफ्नो विचारमा मात्र छ। तपाईँ अरूको विचार वा सुझावलाई अस्वीकृत गर्न, छनौट गर्न सक्नुहुन्छ र राम्रो विचारलाई दृढ भएर भन्न सक्नुहुन्छ। तपाईसँग यो छनौट गर्ने शक्ति छ कि तपाईँ कस्तो प्रतिक्रिया गर्नुहुन्छ। नम्बर 6, आफ्नो शब्दमा ध्यान दिनुहोस्। तपाईँले हरेक शब्दको हिसाब दिनुपर्नेछ। कहिले यो नभन्नुहोस् कि म असफल हुनेछु, मेरो नोकर छुट्नेछ, म भाडा तिर्न सक्दिनँ। तपाईँको अवचेतना मन तपाईँको ठट्टा बुझ्न सक्दैन। यो यस्तो चिजलाई वास्तविकतामा बदलिदिनेछ। नम्बर 7, तपाईँको मस्तिष्क नराम्रो छैन। प्रकृतिको कुनै पनि शक्ति नराम्रो हुँदैन। तपाईँ प्रकृतिको शक्तिलाई कसरी प्रयोग गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ। आफ्नो मस्तिष्कको प्रयोग हरेक ठाउँमा सबै मानिसलाई वरदान दिन, उपचार गर्न र प्रेरित गर्नको निमित्त गर्नुहोस्। नम्बर 8, कहिले त्यो नभन्नुहोस् कि म गर्न सक्दिनँ। यस वाक्यको ठाउँमा अगाडि दिएको वाक्य राखेर यस डरबाट बस्नुहोस्। म आफ्नो अवचेतना मनको शक्तिले सारा काम गर्न सक्दछु। डर, अज्ञान र अन्धविश्वासभन्दा बाहेक शाश्वत सत्य र जीवनको सिद्धान्तको दृष्टिकोणले सोच्न सुरु गर्नुहोस् र अरूलाई आफ्नो लागि सोच्न अनुमति नदिनुहोस्। आफ्नो विचार स्वयं छान्नुहोस् र आफ्नो निर्णय आफै लिनुहोस्। नम्बर 10, तपाईँ आफ्नै आत्मा अवचेतना मनको कप्तान हुनुहुन्छ र आफ्नो भाग्यको मालिक हुनुहुन्छ। याद राख्नुहोस्, तपाईँसँग छनौट गर्न सक्ने क्षमता छ। जिन्दगी रोज्नुहोस्, प्रेम रोज्नुहोस्, स्वस्थ रोज्नुहोस् र खुसी रोज्नुहोस्। नम्बर 11, तपाईँको चेतना मनले जेलाई साँचो मान्दछ। तपाईँको अवचेतना मनले त्यसलाई स्वीकार गर्दछ र वास्तविक बनाउँछ। भाग्य, दैव मार्गदर्शन, सही कर्म र जीवनको सबै नियमहरूको विश्वास गर्नुहोस्। हस्त मित्रहरू, आजको यस भिडियोमा म यति नै र बाँकी फेरि अर्को एपिसोड लिएर आउने बाचाका साथ अहिलेलाई भने तपाईँहरूबाट छुट्टिन अनुमति चाहन्छु। हस्त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।